दर्शकबिन नमस्कार, म प्रमेश श्रेष्ठ। यो हाम्रो TNMA को हेल्थ अपडेट 14औं श्रृङ्खला 14th एपिसोड लिएर फेरि म आइपुगेको छु है TNMA को तर्फबाट। दर्शकबिन यो टेक्निकल गडबडले गर्दाखेरि अलिकति ढिलो भएको छ हैन। वी आर लेट बाई 6-7 मिनट्स, त्यसको लागि क्षमा प्रार्थी छु है। अब दसैँ सक्यो, तिहार सक्यो हैन। त्यसै गरिकन के त भन्दाखेरि अब यो थ्याङ्क्सगिभिङको लहर पनि आइरहेको छ हैन। यसै सिलसिलामा के त भन्दाखेरि लास्ट यो वर्षको फेब्रुअरीमा जब यो चाइनिज न्यू इयर भएको थियो हैन, वुहानमा चाहिँ 5 मिलियन मान्छेहरू ट्राभल गरेको भन्ने कुरा रेकर्ड देखिएको छ भने अब यो थ्याङ्क्सगिभिङमा अमेरिकामा 30 लाख वा प्लस 30 मिलियन्स प्लस चाहिँ ट्राभल गर्ने हाम्रो पुरानो रेकर्ड छ हैन। त्यसकारणले अब कोभिडको महामारी त छँदैछ, यो कोभिडसँग रिलेटेड हामीले विभिन्न एपिसोड गर्दै आएका छौँ हैन। आजको हाम्रो यो एपिसोडमा म हाम्रा गेस्ट स्पिकरहरू है डाक्टर पुन्चु गुरुङ, त्यसै गरिकन डाक्टर मनोज नेपाल लगायत TNMA को तर्फबाट म डाक्टर सन्दीप पाण्डेलाई पनि म निम्त्याउँदैछु है। म यो निम्त्याउने तर्खरमा र प्रोग्रामलाई अगाडि बढाउने तर्खरमा म यो फ्लोर चाहिँ डाक्टर सन्दीप पाण्डेलाई म हस्तान्तरण गर्दैछु। डाक्टर सन्दीप, आजका हाम्रा गेस्टहरूको अलि चिनारी दिइदिनु होला। थ्याङ्क यू प्रमेशजी। दर्शकवृन्द नमस्ते। टेक्सास नेप्लिज मेडिकल एसोसिएसन TNMA ले यो स्वास्थ्य सम्बन्धी जुन कार्यक्रम आयोजना गर्दछ हेल्थ अपडेट भन्ने, यसको आज 14th एपिसोड हेर्नुहुने सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र यसै क्रममा हामीले आजको कार्यक्रम लङ डिजिज यानि कि सास प्रश्वास फोक्सो सम्बन्धी हामीले आज रोगहरूको विशेष चर्चा गर्नेछौँ। र यसको लागि हामीले दुईजना गेस्टहरू आज यहाँ हामीले निमन्त्रणा गरेका छौँ। हाम्रो पहिलो गेस्ट हुनुहुन्छ डाक्टर पुन्चु गुरुङ। उहाँ विलियम बमोन्ट हस्पिटल मिशिगनबाट उहाँले रेजिडेन्सी सकाएर उहाँले पल्मोनरी एन्ड क्रिटिकल केयरमा फेलोसिप गर्नुभयो युनिभर्सिटी अफ साउथ क्यारोलाइनाबाट। अनि त्यसपछि उहाँ अहिले बे स्टेट मेडिकल सेन्टरमा डिपार्टमेन्ट अफ पल्मोनरी एन्ड क्रिटिकल केयरमा एज एन एसिस्टेन्ट प्रोफेसर अफ मेडिसिन कार्यरत हुनुहुन्छ। स्वागत छ डाक्टर पुन्चु गुरुङ। धन्यवाद। र यसै गरी हाम्रो दोस्रो गेस्ट आज हुनुहुन्छ डाक्टर मनोज कुमार नेपाल। उहाँले डाउन स्टेट मेडिकल सेन्टर स्टेट युनिभर्सिटी अफ न्युयोर्कबाट उहाँले पिडियाट्रिक्समा रेजिडेन्सी गर्नुभयो। उहाँ पिडियाट्रिक हस्पिटल मेडिसिनमा पनि बोर्ड सर्टिफाइड हुनुहुन्छ। उहाँ अहिले पिडियाट्रिक्स हस्पिटल मेडिसिन बेलर कलेज अफ मेडिसिन सान एन्टोनियो टेक्सासमा एज अ एसिस्टेन्ट प्रोफेसर अफ पिडियाट्रिक्सको रूपमा विगत 8 वर्षदेखि कार्यरत हुनुहुन्छ। स्वागत छ डाक्टर मनोज नेपाल। नमस्ते। अब ढिला नगरिकन अब यस कार्यक्रम आजको जुन हाम्रो रेस्पिरेटरी सिस्टम या लङ डिजिजको बारेमा गर्न गइरहेका छौँ, यसको लागि म सानो एउटा पावर पोइन्ट प्रेजेन्टेसन गर्न चाहन्छु। डाक्टर प्रमेशजी, म स्क्रिन सेयर गरौँ है? हजुर। देखिन्छ? ठिक छ, देखिन्छ। अब आज जुन हामी लङ डिजिज या रेस्पिरेटरी सिस्टमको बारेमा कुरा गर्छौँ। अब डिजिज थाहा हुनुभन्दा पहिला हामीले विशेष अलिकति रेस्पिरेटरी सिस्टमको अर्ग्यानहरूको बारेमा हामीले अलिकति छोटो यहाँ अलिकति चिनारी गर्छौँ। अहिले रेस्पिरेटरी सिस्टमको खास काम भन्ने चाहिँ जुन हाम्रो इन्भाइरोमेन्टमा जुन अक्सिजन छ है, त्यसलाई चाहिँ हाम्रो शरीरको हरेक अङ्गलाई अक्सिजन चाहिन्छ, हरेक सेल्सहरूलाई चाहिँ अक्सिजन चाहिन्छ। त्यो अक्सिजन बाहिर वायुमण्डलमा इन्भाइरोमेन्टमा भएको अक्सिजनलाई आफ्नो हाम्रो शरीरभित्रको हरेक सेलमा पुर्याउने कामको एउटा विशेष योगदान चाहिँ रेस्पिरेटरी सिस्टमको हो है। अब यसको यो जुन यो पिक्चर छ, यो पिक्चरमा अब जस्तै यो बाहिरबाट चाहिँ अक्सिजनको मात्रा चाहिँ यहाँबाट जसरी हामीले सास फेर्दा सास जुन लिन्छौँ भित्र लिँदाखेरि चाहिँ पहिला सुरुमा चाहिँ अब नाकमा जान्छ हैन। नाकबाट भित्र पसिसकेपछि अलिकति तल्लो भागमा गएपछि यसलाई हामीले फ्यारिङ्स भन्छौँ। यो फ्यारिङ्सबाट फेरि अझै अगाडि गइसकेपछि अर्को एउटा नली हुन्छ, त्यसलाई चाहिँ हामीले ल्यारिङ्स भन्छौँ है। यो चाहिँ खालि एउटा नाम मात्र मैले भन्न खोजेको, किनभने रोगहरूको नाम पनि यसैसँग रिलेटेड हुँदाखेरि यहाँनिर मैले यो नामहरू राखेको हो।
योभन्दा अझै अगाडि गएपछि एउटा ट्युब जस्तो हुन्छ, यो लामो खालको, यसलाई हामीले ट्रेकिया भन्छौँ। र ट्रेकिया पछि चाहिँ तल अगाडि गइसकेपछि चाहिँ नलीलाई हामीले ब्रोङ्कस भन्छौँ। यो ब्रोङ्कस चाहिँ दुई भागमा बाँडिन्छ, लेफ्ट र राइटमा दुईवटा लङमा दुईवटा नली जान्छ। र यसपछि फेरि अझै अगाडि गएपछि जुन यो सानो ऊ छ, यो ब्रान्च छ, त्यसलाई चाहिँ हामीहरूले चाहिँ ब्रोङ्कियल्स भन्छौँ। यसरी चाहिँ हामीहरूको जुन अक्सिजन यहाँ बाहिरपट्टि वायुमण्डलमा भएको अक्सिजनलाई हामीले यहाँसम्म चाहिँ पुर्याउनको लागि चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टमको चाहिँ ठुलो मद्दत हुन्छ। अब जसरी यहाँ ब्रोङ्कियलको कुरा गऱ्यो हामीहरूले, अब ब्रोङ्कियलबाट अगाडि यो पिक्चरमा हेर्ने हो भने यो जुन ब्रोङ्कियल्सहरू छ, ब्रोङ्कियल्सबाट तल आइसकेपछि यसलाई हामीले एल्भियोलाई भन्छौँ, जहाँ चाहिँ मेन अक्सिजनहरू चाहिँ लङबाट चाहिँ जुन फोक्सोबाट चाहिँ अब रगत नलीमा जुन यो निलो देख्नुहुन्छ, यो निलो भनेको चाहिँ अक्सिजनको कमी भएको चाहिँ रगत हो। यो रगत चाहिँ आउँछ, यो चाहिँ एउटा गाडी खाली गाडी आए जस्तो गाडी आउँछ, बस स्टेसन भनेको चाहिँ लङ भयो, अनि त्यहाँ अरू मान्छेलाई राख्ने भनेको अरू अक्सिजनलाई राखेर फेरि यो जुन रातो छ, जुन यो अक्सिजन बढी भएको रगत चाहिँ लिएर यो चाहिँ शरीरको विभिन्न भागमा, अब टाउकोदेखि लिएर खुट्टाको बुढीऔलाको सेल्ससम्म चाहिँ यो चाहिँ अक्सिजन पुर्याउने काम चाहिँ विशेष योगदान चाहिँ हाम्रो लङले गर्छ। र त्यसपछि हिमोग्लोबिन जुन चाहिँ रगतमा जुन बग्दछ त्यसले चाहिँ अक्सिजनलाई चाहिँ ट्रान्सपोर्टेसनको काम गर्दछ। सो रेस्पिरेटरी सिस्टमको कुरा भन्नुपर्दा मेनली चाहिँ यति कुरा जान्न चाहिँ जरुरी हुन्छ। अब यो पिक्चरमा हामीले के हेर्न मिल्छ भन्दाखेरि हामीले विशेष त सुनिरहेको हुन्छौँ उसलाई अप्पर रेस्पिरेटरी इन्फेक्सन भयो या लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भयो भनेर हामीले चाहिँ सुनिरहेको हुन्छौँ। त्यो भनेको चाहिँ खास अप्पर भनेको कहाँदेखि कहाँसम्मलाई भन्ने जुन अहिले हामीले देखायो यो पिक्चरमा, होइन, यो पिक्चरमा जस्तै नाक, फ्यारिङ्स, यो जुन मुखको पछिल्लो भाग हुन्छ यसलाई हामीले फ्यारिङ्स भन्छौँ, र अलिकति तल्लो भागमा ल्यारिङ्स हुन्छ जहाँ चाहिँ भोकल कर्ड पनि हुन्छ। तिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ। यसमा यदि कुनै पनि बेलामा एलर्जी भयो या इन्फेक्सन भयो भने चाहिँ हामीहरूले यसलाई अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ भने जुन तल्लो भाग छ, जुन ट्र्याकिया भयो, यो ब्रोङ्काई भयो, ब्रोङ्कियल्स भयो या त एल्भियोलाई लङ भयो, यो टोटललाई चाहिँ हामीहरूले चाहिँ लोवर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ र यसमा भएको इन्फेक्सनलाई हामीले लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ। र रेस्पिरेटरी ट्र्याक्टको खास विशेष कुरा गर्नुपर्दा सबभन्दा कमन रोगहरू चाहिँ एलर्जी, भाइरल, ब्याक्टेरियल चाहिँ मेनली यिनीहरू तीनवटा हुन्छ। र एलर्जीको कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तै यो फोटोमा चाहिँ हामीले यहाँ नाक हेर्न मिल्छ र छेउमा साइनसहरू जुन यहाँ ठुल्ठुलो यो देखिएको छ, यो पिङ्क कलरको, यो चाहिँ गालामा र यो टाउकोमा अनि आँखाको भित्री भागमा पनि हुने साइनसहरू हो यिनीहरू चाहिँ। अब यहाँ यदि एलर्जी खालको रोग लाग्यो भने जतिलाई हामीले एलर्जी राइनाइटिस भन्छौँ, नाकमा भयो भने, साइनसमा भयो भने हामीले त्यसलाई चाहिँ साइनोसाइटिस भन्छौँ। त्यसै गरी भाइरल या ब्याक्टेरियल पनि हुन सक्दछ अघि मैले भने जस्तो। त्यो हुँदाखेरि चाहिँ यो रोगहरूको नामहरू चाहिँ जुन पिनास भन्छौँ हामीले साइनोसाइटिसलाई, त्यो चाहिँ साइनसमा इन्फेक्सन भयो या त इन्फ्लामेसन भयो भने हामीले त्यसलाई साइनोसाइटिस भन्छौँ भने नाकमा चाहिँ राइनाइटिस भन्छ। र अब यहाँ हेर्न सकिन्छ, अब नाकमा भयो भने आँच्छु आउने, सिगान आउने हुन्छ भने त्यसलाई हामीले कमन कोल्ड या विशेष गरी नेपालमा रुगाखोकी भन्छौँ। र साइनोसाइटिस जुन पिनासमा चाहिँ विशेष त आँखा दुख्ने, टाउको दुख्ने या दाँतको माथिल्लो भाग दुख्ने भाग हुँदै यो साइनसहरू त्यही ठाउँमा हुँदाखेरि त्यस्तो खालको सिम्टमहरू, त्यस्तो खालको लक्षणहरू देख्ने गर्दछ। र अघि जुन भने मैले मुखको पछाडिको भाग हो, यो मुख गरेर लिएको फोटो हो यो, होइन। यो फोटोमा यो पछाडिको भागमा चाहिँ हामीहरूले यो जुन रातो भाग देख्छौँ, यो रातो भाग भनेको चाहिँ यसमा चाहिँ अब इन्फ्लामेसन भएको भन्छौँ हामीले। यो चाहिँ यो पनि फेरि एलर्जी, भाइरल या ब्याक्टेरियल जुनले पनि हुनसक्छ। जुन स्ट्रेप थ्रोट भन्छौँ हामीले, त्यो चाहिँ ब्याक्टेरियाले गर्दा हुन्छ र भाइरलले पनि हुनसक्छ। र यस्तै गरी अब यो ल्यारिङ्स जुन त्योभन्दा अलिकति एक स्टेप तलको जुन अहिले हामीले यो फोटोमा देख्यौँ, नोज, फ्यारिङ्स अनि ल्यारिङ्सको कुरा गरौँ है। ल्यारिङ्समा चाहिँ भोकल कर्ड हुन्छ, यो चाहिँ नर्मल भोकल कर्ड भयो र त्यही भोकल कर्डमा यदि इन्फेक्सन या इन्फ्लामेसन भयो भने चाहिँ यस्तो रातो हुन्छ, मान्छेको आवाजमा पनि अलिकति बोली चेन्ज हुने, होइन, त्यस्तो हुन्छ भने। अहिलेको फ्यारिन्जाइटिसमा चाहिँ मुखको पछाडिको भाग भएर मुखको पछाडिको भाग दुख्ने, जुन हामीले सोर थ्रोट भन्छौँ, होइन, त्यस्तो हुने, त्यस्तो खालको चाहिँ लक्षणहरू देखिन्छ फ्यारिन्जाइटिसमा चाहिँ। अब अझै एक स्टेप तल जाउँ हामीहरू। अब यो ब्रोङ्काई, यो ब्रोङ्कियल्स भन्छौँ हामीहरूले, होइन। यो ब्रोङ्काईको कुरा गर्नुपर्दा चाहिँ यो माथि भएको यो फोटो पिक्चर चाहिँ यो नर्मल ब्रोङ्कसको हो, तल चाहिँ यो यसमा चाहिँ अब इन्फ्लामेसन भएको छ। माथिकोमा जुन यो ट्युब, यो एउटा
पानीको पाइप जस्तो देखिन्छ, यो चाहिँ राम्रो छ, मजाले मिलेको गोलो छ, हावा आउने जान सजिलो हुन्छ भने यहाँनिर चाहिँ अलिकति यो जुन इन्फ्लामेसन भएकोमा चाहिँ अलिकति मोटो भएको, अलिक साँगुरिएको देखिन्छ र यहाँभित्र अलिकति चाहिँ खगारहरू पनि देखिन्छ, म्युकस भन्छ हामीले त्यसलाई, त्यो पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ ब्रोन्काइटिस भएको मान्छेलाई चाहिँ खोकी लाग्ने, खोक्दाखेरि खगार आउने होइन, यो म्युकस त निकाल्नु पऱ्यो नि त, बाहिर निकाल्नु पऱ्यो, अनि खोकी लाग्ने होइन, त्यस्तो खालको चाहिँ र सास फेर्न गाह्रो हुने हुन्छ यसमा ब्रोन्काइटिसमा। अनि योभन्दा अझै ब्रोन्कस भन्दा पनि जुन तल्लो अघि मैले जुन कुरा गरेको थिएँ एल्भियोलाई, जुन लास्टको पार्ट, त्यो एल्भियोलाई भनेको चाहिँ जस्तै यो नर्मल एल्भियोलाई यो माथिपट्टि यो जुन देखिन्छ र तल्लोपट्टि पहेँलो र रातो देखेको यो चाहिँ यो एब्नर्मल हो है। माथिपट्टि चाहिँ यो नर्मलमा यहाँसम्म जुन अक्सिजन हामीले कुरा गरेको थियौँ होइन, नाकबाट यस्तो भएर ट्र्याकियाबाट ब्रोन्काइ भएर तल झर्ने र तल लास्टमा एल्भियोलाईमा आउने यहाँ जुन अक्सिजन हुन्छ, त्यो अक्सिजन चाहिँ अब यदि इन्फेक्सन या इन्फ्लामेसन यहाँनिर भयो भने चाहिँ अब त्यो अघिको जुन यो पिक्चर तलको पिक्चरमा देखिन सकिन्छ, पहेँलो जुन यो देखिन्छ, यो चाहिँ यसमा चाहिँ अलिकति पानी जमेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई अक्सिजनको मात्रा शरीरमा कम हुने, सास फेर्न गाह्रो हुने, ज्वरो आउने, खोकी लाग्ने, यो सबै चाहिँ न्युमोनियाका सिम्टम हुने। फेरि अघि भने जस्तो यो कुनै पनि ठाउँमा भाइरल पनि हुनसक्छ, ब्याक्टेरियल पनि हुनसक्छ, जुन हामीले पछि फेरि अझै डिटेलमा कुरा गर्नेछौँ। र अहिले आज हामीले डिस्कस गर्ने मेनली यिनीहरू नै अर्ग्यान सिस्टमहरू, यो जुन रेस्पिरेटरी सिस्टम जुन टोटल अर्ग्यान सिस्टम भयो, यसका विभिन्न अर्ग्यानहरूको चाहिँ यो मैले छोटकरीमा यहाँनिर चाहिँ बुझ्ने तरिकाले राख्नु खोजेँ है। अब फोक्सोको कुरा गर्दा या रेस्पिरेटरी सिस्टमको कुरा गर्दाखेरि स्मोकिङको कुरा गर्नै पर्छ, किनभने स्मोकिङ आजको दिनमा हेर्नु पर्दाखेरि वार्षिक रूपमा एनुअली चाहिँ विश्वभरिमा 70 लाखभन्दा बढी मान्छेले ज्यान गुमाउँछ स्मोकिङको कारणले या स्मोकिङसँग रिलेटेड रोगहरूले गर्दाखेरि। र त्यसै गरी अमेरिकामा मात्रै 4,80,000 डेथ हुन्छ वर्षमा। र चुरोट खाँदाखेरि स्मोकिङसँग आबद्ध सबभन्दा यसले धेरै रोग गराउन सक्छ, तर सबभन्दा मेन टप 3वटा रोगहरूमा चाहिँ एउटा एथेरोस्क्लेरोटिक कार्डियोभास्कुलर डिजिज भन्छौँ। यसमा चाहिँ खास के हुन्छ भन्दाखेरि जस्तै हार्ट एट्याक हुने या स्ट्रोक हुने या त खुट्टाको नसाहरू चाहिँ चाम्रिने, त्यस्तो खालको रोगहरू चाहिँ स्मोकिङ गर्ने मान्छेहरूलाई चाहिँ बढी हुन्छ। र त्यसै गरी लङ क्यान्सर, सिओपिडी जुनलाई हामीले क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ, यो 3टा कजहरू चाहिँ को लागि स्मोकिङ एकदमै ले गराउँदछ। र स्मोकिङ कुनै पनि एजमा स्मोकिङ गर्नेहरूको लागि चाहिँ एउटा के सल्लाह भन्दाखेरि कुनै पनि एजमा ढिलो चाँडो भन्ने छैन, कुनै पनि एजमा चाहिँ छोड्दाखेरि चाहिँ यसले चाहिँ बेनिफिट चाहिँ एकदमै राम्रो चाहिँ देखाएको छ। त्यो पनि मैले यहाँनिर चाहिँ राख्न चाहेँ है। र स्मोकिङ गर्ने र नगर्नेको लङमा चाहिँ हामीले यति फरक देख्छौँ, जुन यो लेफ्ट साइडको जुन पिङ्कवाला जुन देखिएको छ यो राम्रो लङ भयो, यतापट्टिको कालो लङ भनेको चाहिँ यो चुरोट खानेहरूको लङ भयो। स्मोकिङको कुरामा गर्नुपर्दा त्यति नै भन्छु म अहिलेलाई। र हाम्रो अहिले कोभिड-19 को अहिले कुरा गर्न एकदम जरुरी हुन्छ, किनभने यो पनि रेस्पिरेटरीसँग रिलेटेडै रोग हो। र कोभिड-19 मा त हामी सबैलाई धेरै कुराहरू थाहा छ, त्यो भएर म सबै कुरा फेरि म भन्न चाहदिनँ अहिलेलाई म खालि केही अपडेट मात्र दिन चाहन्छु। पहिलो अपडेट चाहिँ अब नयाँ केसहरू अहिले विश्वभरि नै बढेको छ, धेरै देशहरूमा बढेको छ, लगायत अमेरिकामा पनि बढेको छ। र लास्ट 30 दिनमा हामीले यहाँ हेर्न सक्छौँ अक्टोबर 22, आज नोभेम्बर 21 भयो, अक्टोबर 22 मा 74,000 जनालाई चाहिँ 74-75,000 जनालाई यदि नयाँ केस लागेको थियो भने आजको दिनमा या त हिजो भनौँ नोभेम्बर 20 सम्मको छ यहाँ सिडिसीको उसमा वेबसाइटमा 1,92,000 अलमोस्ट 2 लाख जस्तो भएको छ, भनेको अलमोस्ट 2.5-3 टाइम्स जस्तो बढेको छ 1 महिनाभित्रमा। डेफिनेटली कोभिडको केसहरू बढेको छ र हरेक दिन यहाँ देख्न सक्नुहुन्छ नोभेम्बर 15 मा 1,38,000 थियो भने 1,51,000 हुँदै 65, 1,85,000 र 1,92,000 भनेको एभ्री डे बढ्दै गइरहेको छ। र यस्तै गरी यो ग्राफ लास्ट 30 डेजको भयो, तर यो ग्राफमा चाहिँ यो जनवरीदेखिकै राखेको छ। यताबाट यो जुन भागमा यहाँ एकैछिन जुन यो भागमा देख्न सकिन्छ, यो चाहिँ जनवरीदेखिको मार्चसम्मको चाहिँ डेटामा एकदमै थोरैलाई मात्रै भएको थियो यहाँ भने मेमा आएर एकैचोटि यहाँ बढ्यो, यहाँ एन्ड अफ अप्रिल मेमा एकदम बढ्यो, फेरि त्यसपछि अगस्तमा अर्को एउटा यहाँ स्पाइक भएको थियो, त्यसपछि अलिअलि घट्दै थियो, सबैजना हामी खुसी हुँदै थियौँ। र अहिले एकैचोटि अक्टोबरको एन्डदेखि फेरि यहाँबाट यसरी बढ्दै माथि गएको छ र आज त एकदमै माथि गएको छ। त्यही भएर यसरी चाहिँ बढेको हामीले चाहिँ केसेसहरू चाहिँ बढ्दै गएको हामीले देखेका छौँ अहिले पछिल्लो समय, र स्पेसली नोभेम्बरमा चाहिँ अहिलेसम्मकै सबैभन्दा बढी देखिएको छ अमेरिकामा।
र टोटल नम्बर अफ केसेस 11,843 थियो अघि बिहानसम्म, र अहिले चाहिँ 12 मिलियन जति भइसकेको छ। यो चाहिँ टोटल नम्बर अफ केसेस हो कोभिड-19 को अमेरिकाभरि। र त्यसै गरी मृत्यु हुनेको सङ्ख्या अमेरिकाभरि अहिलेसम्ममा 2,53,600 छ, र यो नम्बर अहिले हाम्रो यो लाइभ प्रोग्राममा अझै बढेको हुनुपर्छ। र त्यसै गरी टेक्ससको कुरा गर्नुपर्दाखेरि चाहिँ टेक्ससमा 1.15 मिलियन केसेसहरू अहिलेसम्म देखिएको छ भने 20,872 जनाको चाहिँ मृत्यु भएको छ। यसै गरी हामीले यसलाई ब्रेकडाउन गरेर डिफ्रेन्ट काउन्टीहरूमा हेर्नु पर्दाखेरि ह्यारिस काउन्टीमा 180वटा 1,80,000वटा केस छ भने 2,954वटा डेथ भएको छ अहिलेसम्म। त्यसै गरी डालस काउन्टीमा 126,000 र डेथ चाहिँ 1,450 जनाको डेथ भएको छ। त्यस्तै गरी ट्यारेन्ट काउन्टीमा चाहिँ 88,948 को चाहिँ अहिलेसम्म केस भएको छ भने डेथ चाहिँ 978वटा डेथ भएको छ अहिलेसम्म। त्यसै गरी अरू एल पासो र बेक्साको पनि यहाँ देख्न सकिन्छ। त्यसै कारणले चाहिँ यो अहिले कोभिड-19 चाहिँ एकदमै बढिरहेको छ। यही बढिराख्दाखेरि एकतिर त दुःख लाग्दो न्युज छ, तर फेरि एट द सेम टाइम यहाँ चाहिँ फेरि भ्याक्सिनको कुरा पनि आइरहेको छ। अब भ्याक्सिन को कुरा गर्नु पर्दाखेरि चाहिँ कोभिड-19 को भ्याक्सिनहरू अहिलेसम्म सबैलाई थाहा छँदैछ। फाइजर र मोडर्ना दुईटा भ्याक्सिन कम्पनीहरू अहिले चाहिँ फ्रन्टमा छन्, उनीहरूको फेज 3 को एन्डतिर छन् उनीहरू। र दुईटैले युज गर्ने भाइरस भनेको चाहिँ एमआरएनए को भाइरसको सिक्वेन्स बनाएर त्यसलाई चाहिँ यसरी यहाँ यो लेफ्टतिर हेर्नु मिल्छ, एमआरएनए भाइरसको सिक्वेन्स बनाइसकेका छन् उनीहरूले। त्यो भाइरसको सिक्वेन्सलाई चाहिँ मान्छेमा चाहिँ भ्याक्सिन दिने, भ्याक्सिन दिइसकेपछि यो जस्तै यहाँ यो भ्याक्सिन देख्न सकिन्छ, भ्याक्सिन दिने मान्छेलाई दिइसकेपछि भ्याक्सिनले चाहिँ यस्तो खालको यो हरियो रङको यो जुन छ यो सबै यस्तो खालको चाहिँ प्रोटिन बनाउँछ मान्छेको शरीरमा, र त्यो शरीरले चाहिँ यसलाई चाहिँ अब यो आफ्नो त होइन, बाहिरबाट दिएको फरेन बडी हुन्छ यो, र यो फरेन बडीको लागि चाहिँ फेरि उसले मान्छेले चाहिँ एन्टिबडी भन्छ हामीले, जुन यो ब्राउन कलरमा देख्न सकिन्छ, यो ब्राउन कलरमा यो एन्टिबडी बनाएर राख्छ। यो भनेको चाहिँ हतियार जस्तो हो। किन भन्दाखेरि यदि यो एन्टिबडी बन्यो भने चाहिँ नेक्स्ट टाइम उसलाई यदि कोभिड-19 भएको मान्छेसँग नजिक पर्यो र यदि सङ्क्रमण गर्यो भने यो एन्टिबडी जुन हतियार छ त्यसले चाहिँ कोभिड-19 को कीटाणुहरूलाई चाहिँ नाश गर्छ भन्ने यो नै मेकानिजम हो भ्याक्सिनको। र यो गर्नको लागि चाहिँ हाम्रो अहिलेको उसमा दुईटा कम्पनीहरू मोडर्ना र फाइजरको दुईटाको कुराहरू म अलिकति यहाँ भन्छु है। अब फाइजर र बायोएनटेक भन्ने बाहिरको कम्पनी र फाइजर अमेरिकन कम्पनी दुईटा मिलेर बनाएको हो यो भ्याक्सिनलाई। र यिनीहरूको प्रेस रिलिजमा के भनिएको छ भन्दा नोभेम्बर 18मा चाहिँ उनीहरूले 44,000 मान्छेहरूमा चाहिँ उनीहरूले यो भ्याक्सिनको चाहिँ ट्रायल गरे, र यो ट्रायल चाहिँ 95% इफेक्टिभ भयो। कोभिड-19मा प्रिभेन्ट गर्नको लागि चाहिँ 95% चाहिँ इफेक्टिभ गर्यो भनेर चाहिँ नोभेम्बर 18मा उनीहरूले प्रेस रिलिज निकालेको छन्। र त्यसै गरी नोभेम्बर 20 तारिक हिजो फाइजर र बायोएनटेकले चाहिँ उनीहरूले अमेरिकाको जुन फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन छ एफडीए छ, एफडीएलाई चाहिँ उनीहरूले इयुए भनेको चाहिँ इमर्जेन्सी युज अथोराइजेसनको लागि भनेर चाहिँ उनीहरूले चाहिँ रिक्वेस्ट पठाएका छन् हिजो। र सम्भवतः यदि इयुए भयो र एफडीएले अप्रुभ गर्यो भने चाहिँ यो अब उनीहरूको टार्गेट अनुसार एन्ड अफ डिसेम्बरसम्म चाहिँ उनीहरूले निकाल्न उनीहरूले मार्केटमा चाहिँ हाई रिस्क पपुलेसनलाई दिने भन्ने चाहिँ उनीहरूको वेबसाइटमा पनि लेखिएको छ। र यो जुन भ्याक्सिन छ यो भ्याक्सिनको अहिलेसम्म देखिएको कमन साइड इफेक्टहरू पछि जब धेरैजनालाई लगाएपछि त अझै धेरै डिफ्रेन्ट खालको अरू साइड इफेक्ट पनि देखिएला। तर अहिलेसम्म 44,000 जनालाई लगाएको मध्येमा चाहिँ सबैभन्दा धेरैलाई भएको चाहिँ अब फटिग थकाइको महसुस हुने 3.8%लाई भयो भने 100मा अब 3.8 जनालाई भने हेडेक टाउको दुख्ने चाहिँ 2%लाई भएको पाइएको छ। यसै गरी मोडर्ना भ्याक्सिन जुन अर्को एनआइएस नेसनल इन्स्टिट्युट अफ हेल्थसँग मिलेर जुन बनाएको छ मोडर्नाले, यसले 16 नोभेम्बरमा प्रेस रिलिज गरेको थियो। यो स्टडीमा 30,000 जनालाई पार्टिसिपेट गराएको थियो। यसको नाम कोभ फेज 3 स्टडी थियो। र यो भ्याक्सिन चाहिँ उनीहरूको प्रेस रिलिज अनुसार 94.5% इफेक्टिभ भएको भनेर पाइएको छ। र यसको कमन साइड इफेक्टहरू चाहिँ अब त्यो थकाइ लाग्ने चाहिँ 9.7%, शरीरहरूको जोर्नी दुख्ने माइल्जिया 8.9% होइन, हड्डीहरू दुख्ने हड्डीको जोर्नीहरू दुख्ने 5.2 र टाउको दुख्ने हेडेक चाहिँ 4.5% छ। अब अहिलेको फेजमा हामीहरू अब यो दुईटा भ्याक्सिन चाहिँ अब
अलमोस्ट लास्ट फेजमा भएको र एउटाले त्यो EUA को लागि वेट गरिरहेको अवस्था हुँदाखेरि अलिकति खुसी लाग्दो कुरा पनि छ। तर त्यति भन्दैमा अब भ्याक्सिन आयो भन्दैमा पनि अझै पनि हामीहरूले मास्क लगाउने, हात धुने र 6 फिटको दूरी कायमै राख्नु जरुरी छ भन्दै म अहिलेलाई यो ह्यापी थ्याङ्क्सगिभिङ सबैलाई र थ्याङ्क्सगिभिङमा चाहिँ यसरी भर्चुअली मनाउनु होला, फोनबाट मास्क लगाएर मनाउनु होला भनेर मैले सबैलाई यसै कार्यक्रमका साथ अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू प्रमेशजी। थ्याङ्क यू डाक्टर सन्दीप भाइ। दर्शकबिन, डाक्टर सन्दीपले एउटा राम्रो प्रेजेन्टेसन दिनुभएको छ होइन। यो तपाईँहरूकै अनुरोधमा हो होइन, तपाईँहरूलाई बुझिने ल्याङ्ग्वेजमा उहाँले मेहनत गरेर बनाइदिनु भएको छ र आजको जुन हाम्रो यो स्पेसली यो हाम्रो लङ डिजिज सम्बन्धित छ त्यसको लागि एउटा पृष्ठभूमि उहाँले तयार पारिदिनु भएको छ है। अब म सिधै विषय प्रवेशतिर लाग्छु होइन। क्वेसनहरू आउन थालिसकेको छ होइन, तर म त्यसमध्ये चाहिँ फर्स्टमा अहिले डाक्टर मनोज नेपालबाट सुरु गर्दैछु है। मेरो फर्स्ट राउन्डको क्वेसनमा चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि एज अ प्यारेन्ट होइन, बच्चालाई आजमाको सस्पेक्ट कसरी गर्ने, नम्बर 1 होइन। अब त्यसमा चाहिँ कतिपय केसेसमा त विजिङ पनि भइरहेको हुन्छ होइन। अब विजिङलाई आजमा भनिँदैन भन्ने कुराहरू पनि छ, एउटा कुरा त्यो भयो। अनि यदि अब विजिङ भइरहेको छ र अब प्यारेन्ट्सले चाहिँ अब त्यो आजमाको सस्पेक्ट गर्यो भने के गर्नु पर्ला होइन, र यसको अब ट्रिटमेन्टहरू कतिको एभाइलेबल छ, के छ भन्ने क्वेसन्सहरू आएको छ। के भन्नुहुन्छ त डाक्टर मनोज? सबैजनालाई नमस्ते मेरो तर्फबाट है। एकदमै साह्रै समय सान्दर्भिक प्रश्न राख्नु भएको छ। अब जाडो पनि बिस्तारै बढ्दैछ अनि स्पेसल्ली टेक्ससमा बस्ने सबैजनाहरू बच्चाहरूदेखि लिएर हामी सबै मान्छेहरूलाई चाहिँ टेक्ससको एउटा गिफ्ट भनेको चाहिँ टेक्ससमा अलिक बढी एलर्जी अलिक बढी हुन्छ। मोस्ट लाइकली यहाँको पोलन इन्डेक्स पनि बढी भएर होला, यहाँ अलिक बढी एलर्जी हुन्छ। अनि आजमा चाहिँ तपाईँ पहिलो प्रश्न के भन्नुभयो प्रमेशजी? बच्चालाई एज अ प्यारेन्ट होइन, बच्चालाई आजमा लागेको भनेर कसरी हामीले सस्पेक्ट गर्ने होइन, जबकि अब कुनै केसमा हामीले अब विजिङ भइरहेको पनि देखिरहेको हुन्छौँ होइन, र विजिङ भइरहेको अवस्थामा त्यसलाई आजमा भन्न मिल्छ कि मिल्दैन होइन? हजुर, एकदमै राम्रो प्रश्न गर्नु भएको छ। अब यो चाहिँ कस्तो छ भने नि, हामीले आजमा भन्ने चाहिँ जहिले पनि हामीले डायग्नोसिस गर्दाखेरि यसलाई हामीले क्रोनिक डिजिज भनेर भन्छौँ। क्रोनिक डिजिज भनेको चाहिँ यसलाई सर्टेन टाइमसम्म चाहिँ लामो समयसम्म चाहिँ त्यो रोगहरू लाग्यो भने चाहिँ हामी त्यसलाई युजली क्रोनिक डिजिज भनेर नामाङ्कन गर्ने गर्छौँ। त्यही भएर चाहिँ युजली हामीले आजमा डायग्नोस चाहिँ अब एकचोटि मात्र बच्चा विजिङ गर्यो भने चाहिँ आजमा भनेर डायग्नोस गर्न अलिकति गाह्रो हुन्छ, किनभने एकचोटि मात्र विजिङ धेरै अरू कुराहरूले पनि हुनसक्छ। अब त्यो कुराहरू पनि हुन्छ नि, सान्दर्भिक भयो भने गरौँला। तर आजमा भनेर हामीले डायग्नोस गर्नको लागि चाहिँ कुनै पनि एउटा बच्चा लामो समयसम्म विजिङ भइराख्यो भने चाहिँ त्यसलाई हामीले युजली आजमा भनेर भन्छौँ। अनि अब आजमा विशेष गरी हुने कारण चाहिँ अब एलर्जिक हुन्छ नि, मान्छेहरूमा स्पेसली बच्चाहरूमा बढी देखिने हुन्छ। अब त्यो एलर्जीको कम्पोनेन्ट चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ हामीले देखिन्छ, नाकमा पनि देखिन सक्छ। त्यसमा अब हुन्छ नि, त्यसमा धेरै रुगा लाग्ने, हाच्छिउ आउने भयो भने त्यसलाई हामीले एलर्जिक राइनाइटिस भन्छौँ। त्यसकै अर्को रूप भनेको चाहिँ छालामा हामीले एक्जेमा भनेर भन्छौँ। त्यो एक्जेमा भनेको चाहिँ छाला एकदमै ड्राई हुने, छाला एकदमै चिलाइराख्ने होइन। अब चिलाउँदा यस्तो हुन्छ कि बच्चाहरूले त अब त्यसबाट रगत पनि आउन थाल्ने, प्लस अब पछि हामीले धेरै चिलाएर त्यसलाई हामीले हुन्छ लाइकेनिफिकेसन भनेर भन्छ, त्यो स्किन नै एकदमै थिक भएर जाने। त्यो सबै कुराहरू कम्बाइन भएर आयो भने त्यो बच्चालाई लामो समयदेखि विजिङ भइरहेको छ भने चाहिँ उसलाई आजमा भनेर हामीलाई डायग्नोस गर्न धेरै सजिलो हुन्छ। तर प्रायःजसो जनमानसमा चाहिँ अब विजिङ भएको हामीले स्टेथोस्कोपले सुनेर मात्र थाहा पाउने हो मोस्ट अफ द टाइम, अनलेस बच्चा एकदमै सिकिस्त भयो भने त बाहिरबाट हामीले विजिङ भएको विजिङ भनेको चाहिँ हाम्रो सरल भाषामा भन्दा चाहिँ सास फेर्दा चाहिँ कुई आवाज आउने जुन हुन्छ नि, त्यसलाई चाहिँ हामीले विजिङ भनेर भन्छौँ। त्यसको पनि धेरै भेराइटीहरू हुन्छ र धेरै सिभियरिटी पनि हुन्छ त्यसको। अब एकदमै कम मात्रामा विजिङ भएको छ भने चाहिँ अब युजली प्यारेन्ट्सहरूलाई थाहा नहुन सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले स्टेथोस्कोपले सुनेर मात्र त्यसलाई थाहा हुनसक्छ। अब तर मोस्ट अफ द चाहिँ हामीले बच्चाहरू हेर्ने चाहिँ
आमा बुवाहरूले चाहिँ अब हामीलाई आउँदा प्रेजेन्ट हुँदा चाहिँ कस्तो रूपमा प्रेजेन्ट हुनुहुन्छ र हामीले सस्पेक्ट गर्छौँ भने अब अलिकति रिस्क फ्याक्टर भनेको चाहिँ अब बाउआमालाई पनि आजमा हुने प्लस अब उसलाई अब हुन्छ एलर्जिक राइनाइटिस पनि छ भनेको बिहान बिहान हाछिउँ पनि बढी गर्छ अब हुन्छ एलर्जी पनि भइरहेछ प्लस अब छालामा पनि प्रब्लम छ र त्यो बच्चाले राति हुन्छ राति 81 खोकी लाग्छ उसलाई होइन राति सुतेको बेलामा चाहिँ खोकेर उठ्छ प्लस अब दिउँसो चाहिँ उसले एकदमै दौडिँदाखेरि खेल्दाखेरि उसलाई धेरै धेरै खोकी लाग्छ भने त्यो बेलामा चाहिँ मेरो बच्चालाई आजमा छ कि भनेर शङ्का गर्नुपर्ने चाहिँ एकदमै जरुरी ठान्छु म अब अनि अब आजमा भयो भने के गर्ने भन्दा चाहिँ आजमाको चाहिँ अब अहिलेसम्म आजमालाई कम्प्लिटली निको पार्ने औषधि चाहिँ बनेको छैन अहिले भर्खरै रिसेन्टली फ्यु इयर्स भयो इम्युनोथेरापी भनेर हुन्छ नि त्यो एलर्जीलाई मिनिमाइज गर्ने चाहिँ निक्लिन थालेको छ तर त्यसलाई चाहिँ हामीले के मात्र गर्न सक्छौँ भने त्यो आजमालाई कन्ट्रोल मात्र गर्न सक्छौँ अब आजमाको चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ एउटा चाहिँ के हुन्छ भने अघि डाक्टर पाण्डेले भने जस्तै हाम्रो पहिला अझै के भन्थ्यो भने आजमालाई ब्रोङ्कियल आजमा भनेर भन्थ्यो ब्रोङ्कियल आजमा प्राइमरीली भनेको चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याकमा चाहिँ बेसिकली लोवर रेस्पिरेटरी ट्र्याक डिजिज भएको हुनाले पहिला यसलाई ब्रोङ्कियल आजमा पनि भन्थ्यो तर त्यो अहिले चाहिँ ब्रोङ्कियल भन्ने हटाएर अहिले आजमा मात्र भनिन्छ किनभने मान्छेहरू कन्फ्युज होलान् भनेर आजमा मात्र भनिन्छ आजकल होइन अनि त्यो भएको हुनाले दुईवटा कम्पोनेन्ट हुन्छ एउटा कम्पोनेन्ट भनेको चाहिँ जुन त्यो सानो श्वास नलीहरू चाहिँ कन्स्ट्रिक्ट हुन्छ त्यो कन्स्ट्रिक्ट चाहिँ किन हुन्छ भने सर्टेन एलर्जीहरूले गर्दाखेरि त्यो कन्स्ट्रिक्ट हुन्छ प्लस त्यसको साथसाथै एकदमै धेरै सुन्निनी र त्यसबाट धेरै सेक्रेसनहरू एकदमै हुन्छ नि सेक्रेसनहरू निकाल्ने भएको हुनाले त्यो दुईवटा चिजलाई नै हामीले कन्ट्रोल गऱ्यो भने बल्ल आजमाबाट हामी अलिकति हुन्छ नि अब ठिक पार्न सकिन्छ त्यो गर्नलाई चाहिँ मोस्ट अफ द टाइममा चाहिँ आजमा एकदमै बढी भयो भने हामी त्यसलाई ब्रोङ्कोडाइलेटर भनेर भन्छौँ जसले चाहिँ एकदमै अट्याक भएको बेलामा चाहिँ त्यो औषधि लिएर त्यो सानो श्वास नलीहरूलाई चाहिँ अलिक फुकाउन मद्दत गर्छ भने अब एकदम इन्फ्लामेसन भनेको चाहिँ सुन्निएकोलाई कम गर्नको लागि चाहिँ हामीले स्टेरोइड युज गर्नुपर्छ त्यो स्टेरोइड चाहिँ पहिला त अब मुखबाट खाएर दिइन्थ्यो भने अहिले धेरै एडभान्स भएको हुनाले मुखबाट नै पफ लिनु मिल्छ अब त्यो दुईवटा नै अहिलेको मेन स्ट्रिम हो ट्रिटमेन्टको लागि चाहिँ अब त्यो पछि अब त्यो पनि डिफ्रेन्ट स्टेज अनुसार हामीले फरक अनुसारले त्यसलाई ट्रिटमेन्ट गर्नुपर्छ थ्याङ्क यू सो मच डाक्टर मनोज है अघि भर्खर डाक्टर सन्दीपले एउटा प्रेजेन्टेसन गर्नुभएको थियो होइन त्यसमा चाहिँ अब स्मोकरहरूको लङ्स देखाउनु भएको थियो र सिओपिडीको कुरा गर्नुभएको थियो डाक्टर सन्दीपले होइन अब त्यही उसमा चाहिँ एउटा क्वेसन पनि आएको छ होइन यो चाहिँ डाक्टर गुरुङलाई है क्वेसन चाहिँ डाक्टर गुरुङ के त भन्दाखेरि यदि कसैले स्मोकिङ गरिरहेको छ भने अब त्यो स्मोकरले चाहिँ कुन टाइममा गएर सिओपिडीको चाहिँ सस्पेक्ट गर्छ होइन वा त्यो स्मोकरलाई चाहिँ सिओपिडी छ भनेर चाहिँ कतिखेर हामीले सस्पेक्ट गरिन्छ होइन अनि अब एज अब स्मोकर आफैले फिल गर्यो मलाई सिओपिडी छ भने उसले के गर्नुपर्छ एउटा होइन र त्यसको लागि ट्रिटमेन्टहरू कतिको एभाइलेबल छ भन्ने क्वेसन आएको छ यो चाहिँ डाक्टर गुरुङलाई धन्यवाद सर्वप्रथम त टिएनएमएलाई यो बोल्ने अवसर दिनुभएकोमा धन्यवाद एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो नेपालको सन्दर्भमा भन्दाखेरि स्मोकर्स मात्र होइन जस्तै घरभित्र दाउरा बालेर चुलोमा खाना बनाउनलाई पनि सिओपिडी हुनसक्छ त्यो पनि हामीले सम्झिनु पर्ने हुन्छ कुन बेला सिओपिडी भएको छ कि भन्ने शङ्का गर्ने कुरामा चाहिँ अब दम बढ्दै गयो बिस्तारी महिनौँ दिनदेखि वर्षौँ दिनदेखि यताउता हिँडडुल गर्दा श्वास हुन थाल्यो त्यो एउटा लक्षण भयो त्यस्तै खोकी लाग्ने सधैँ खकार धेरै आउने अनि कहिलेकाहीँ सिओपिडीमा पनि विजिङ अघि भन्नुभएको जस्तै विजिङ पनि सुन्न सकिन्छ अनि छाती टाइट हुने त्यस्तो भयो भने चाहिँ सिओपिडी भएको हो कि भन्ने शङ्का गर्नुपर्ने हुन्छ सिओपिडी शङ्का गर्नलाई चाहिँ सिम्टम 1-2 हप्ता भएर हुँदैन तपाईँलाई जस्तै ब्रोङ्काइटिस भयो भने त्यो सिम्टमहरू देख्न सकिन्छ तर त्यही भएर सिओपिडी शङ्का गर्नलाई चाहिँ यो सिम्टमहरू चाहिँ अलिकति लामो समयसम्म भएको हुनुपर्छ यदि तपाईँ चुरोट खानु भएको छ धेरै वर्षौँ 30-40 वर्ष खानु भएको छ सिओपिडीको शङ्का छ भने चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ आफ्नो डाक्टरका गएर जचाउने डाक्टरले तपाईँको पुरा हिस्ट्री लिएर सिओपिडीको कतिको सम्भावना छ भन्ने आकलन गरेपछि चाहिँ एक्जामिन गर्नुहुन्छ विजिङहरू छ कि छैन त्यताउता सुनेपछि त्यो पछि फाइनली सिओपिडी डायग्नोसिस गर्नलाई चाहिँ पल्मोनरी फङ्सन टेस्ट भन्छौँ हामी जुन चाहिँ छातीको भनौँ न फङ्सन जाँच गर्ने हो यो चाहिँ अब तपाईँले एउटा मेसिनमा
फुकेर हेर्नुपर्ने हुन्छ अनि त्यसमा सर्टन क्राइटेरियाहरू छन् त्यो मिट भयो भने चाहिँ त्यो मान्छेलाई सिओपिडी भएको भनिन्छ अनि सिओपिडी भएपछि त्यो पछि हामीले फेरि माइल्ड डिजिज मोडरेट डिजिज सिभियर डिजिज भनेर छुट्टा छुट्टै पार्छौँ माइल्ड डिजिज भन्ने मान्छे चाहिँ हल्का श्वास हुने धेरै बेसी नचेप्ने जबकि सिभियर चाहिँ अब अक्सिजन लाउनु पर्ने अलिकति हिँडुल गरे पनि एकदमै श्वास हुने भने जस्तो बुझिन्छ उपचारको सम्बन्ध उपचारको कुरा गर्दा चाहिँ सिओपिडीको अब हामी यसलाई मल्टी डाइमेन्सनल ट्रिटमेन्ट भन्छौँ सुरुमा चाहिँ अब चुरोट खानु भएको छ भने चुरोट बन्द गर्नु पर्यो त्यो पछि अब न्युट्रिसनको कुरा आउँछ न्युट्रिसन मेन्टेन गर्ने फिजिकल एक्टिभिटी मेन्टेन गर्ने अनि फाइनली अब जस्तो अब इनहेलरहरू भन्छौँ हामी धेरै यो पम्पहरू छन् तपाईँको सिम्टम अनुसार चाहिँ थरीथरीका पम्पहरू दिन सकिन्छ अनि त्यसबाहेक अब सिओपिडी हामी एक्सेसर्बेसन भनौँ जुन चाहिँ सिओपिडी एक्कासी समस्या बढ्ने त्यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ तपाईँको भनौँ अब भ्याक्सिनेसनहरू गर्ने त्यसबाहेक साह्रै च्याप्नेहरूलाई चाहिँ कहिलेकाहीँ अब क्रोनिक औषधिहरू पनि खानुपर्ने हुनसक्छ थ्याङ्क यू डाक्टर गुरुङ है दर्शकबिन तपाईँहरूले पठाउनुभएका क्वेसनहरूमा आधारित भएर हामीले प्रोग्राम चलाउने गर्छौँ होइन यी क्वेसनहरू तपाईँहरूकै हुन् अब अर्को क्वेसन म डाक्टर मनोजतिर जानेछु है डाक्टर मनोज के त भन्दाखेरि एज अ प्यारेन्ट होइन अब आफ्नो बच्चालाई निमोनिया भएको छ भनेर कसरी के भयो भने सस्पेक्ट गर्ने होइन नम्बर 1 अनि अब त्यस्तो अवस्थामा एज अ प्यारेन्टले के गर्नुपर्छ होइन अनि अब हामीले यो क्वेसन राखिराख्दाखेरि के छ त भन्दाखेरि हाम्रो अडियन्सहरू अमेरिकामा पनि हुनुहुन्छ नेपालमा पनि हुनुहुन्छ है अलिअलि सकिन्छ वा मिलेसम्म चाहिँ हामीले दुवैतिरको अडियन्सहरूलाई चाहिँ हुने गरी अलि तपाईँहरूसँग चाहिँ एक्सपेक्ट गरिराख्नु भएको छ होइन त्यही कुराहरू अहिले टेक्स्टमा पनि आउन थालेछ होइन त्यही आधारमा भनेपछि फेरि म दोहोऱ्याउँछु डाक्टर नेपाललाई क्वेसन चाहिँ होइन बच्चालाई एज अ प्यारेन्ट बच्चालाई चाहिँ निमोनिया भएको भनेर शङ्का कसरी गर्ने के भयो भने नम्बर 1 होइन अब त्यस्तो अवस्थामा के गर्नुपर्छ होइन कतिखेर चाहिँ डाक्टरको क्लिनिक अफिस वा अस्पताल कहिले लानुपर्छ भन्ने क्वेसनहरू आएको छ डाक्टर मनोज अब निमोनिया पनि एकदमै सान्दर्भिक प्रश्न छ प्रमेशजी होइन अब के छ भने नेपालमा पनि अब यहाँ पनि होइन निमोनिया एकदमै कमन प्रब्लम हो तपाईँले विश्वभरि हेर्नुहुन्छ भने अलमोस्ट वर्षको फ्यु लाख्स बच्चाहरू चाहिँ निमोनियाले मर्ने गर्छन् त्यसमा चाहिँ अलमोस्ट 95% चाहिँ अब भनौँ न स्पेसली अफ्रिकामा र साउथ एसियामा चाहिँ निमोनियाबाट मृत्यु हुन्छ होइन त्यो चाहिँ साह्रै दुःख लाग्दो कुरा हो र अमेरिका जस्तो एउटा डेभलप र अरू युरोपतिर चाहिँ कम निमोनिया हुने चाहिँ कारण के हो भने युजुअली बच्चाहरू मर्ने चाहिँ ब्याक्टेरियल निमोनिया भनेर भन्छौँ हामीले र युजुअल भाषामा चाहिँ हामीले निमोनिया भन्यो भने पनि ब्याक्टेरियल निमोनिया नै हामीले बुझ्छौँ तर त्यो भनेको चाहिँ ब्याक्टेरियाले गर्दाखेरि हुने निमोनियालाई हो प्लस अब तर बाई इन लार्ज हेऱ्यो भने चाहिँ धेरै जसो बच्चाहरूलाई हेऱ्यो भने चाहिँ निमोनिया चाहिँ भाइरसले गर्दा भएको हुन्छ भाइरसले भएको निमोनियाहरूबाट चाहिँ त्यति धेरै बच्चाहरू नमरे पनि त्यो पनि त्यति नै सिरियस हुन्छ अब तर चाहिँ अब एज अ प्यारेन्ट अब यो त्यो चाहिँ ब्याक्टेरियाबाट भएको निमोनिया हो कि भाइरसबाट भएको निमोनिया हो भनेर पत्ता लगाउन चाहिँ युजुअली प्यारेन्टहरूलाई धेरै गाह्रो भएको हुनाले हुन्छ निमोनियाको शङ्का लाग्ने बित्तिकै डक्टरको हुन्छ नि सहयोगमा जानु चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ स्पेसली नेपालमा पनि अब युजुअली एकदम खेलिरहेको बच्चा त्यो बच्चालाई चाहिँ अब ज्वरो आउनु सुरु भयो होइन अनि त्यहाँपछि उसलाई बिस्तारै सास फेर्न गाह्रो हुन थाल्यो होइन बच्चा चाहिँ एकदमै खाने बच्चा अब खान पनि कम हुन थाल्यो होइन सिकिस्त हुन लाग्यो र उसको युजुअली डेली गर्ने एक्टिभिटिजहरू कम भएर खोकी पनि लागिरहेछ भने त्यो बेलामा चाहिँ बच्चालाई निमोनिया भयो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ किनभने निमोनिया एकदमै कमन भएको हुनाले मोस्ट अफ द टाइममा हुन्छ नि त्यो बच्चालाई निमोनिया नै भएको हुनसक्छ र त्यही भएर तुरन्त डक्टरकोमा लान एकदमै जरुरी हुन्छ अब आमा बाबुको त्यसमा रोल भनेको चाहिँ अब कति बेला लाने भन्दा चाहिँ कस्तो छ भने युजुअली निमोनिया भएको शङ्का भएर पनि घरमा राख्नु चाहिँ सुरक्षित हुनै सक्दैन त्यही भएर निमोनिया भयो कि भन्ने शङ्का लाग्ने बित्तिकै डक्टरकोमा लग्नुपर्छ भनेर भन्छु म चाहिँ होइन थ्याङ्क यू डाक्टर नेपाल है अब सिमिलर क्वेसन डाक्टर गुरुङलाई अब डाक्टर मनोजले त अब बच्चाहरूको केसमा भन्नुभयो होइन
अब हामी ठुलो मान्छेहरू अडल्टले चाहिँ आफूलाई निमोनिया को सस्पेक्ट चाहिँ कहिले गर्ने होइन कस्तो अवस्थामा भन्ने छ है। अनि अर्को एउटा भर्खरै तपाईँहरूसँग कुरा गर्दा गर्दै एउटा क्वेसन के आएको छ त भन्दाखेरि यो नेपालको सन्दर्भमा पनि छ है। यसमा चाहिँ डाक्टर गुरुङ पछि डाक्टर नेपालले पनि इफ यु हेभ टु एड समथिङ होइन तपाईँले गर्न सक्नुहुन्छ है। हाम्रो समुदायमा चिसोले गर्दा निमोनिया हुन्छ भन्ने धारणा छ, के यो सत्य हो भनेर एउटा क्वेसन पनि आएको छ है। फर्स्टमा चाहिँ म डाक्टर गुरुङतिरै जान्छु होइन। अब यो निमोनिया चाहिँ अब हामीले अडल्टमा चाहिँ कसरी सस्पेक्ट गर्ने, अब मलाई निमोनिया लाग्छ भनेर मैले कसरी फिल गर्ने भन्ने क्वेसन जस्तो आएको छ डाक्टर गुरुङ। अब निमोनिया लाग्यो भनेर शङ्का कुन बेला गर्ने भन्दा निमोनियाका सर्टन लक्षणहरू छन्, जस्तै भनौँ खोकी लाग्ने, ज्वरो आउने, कहिलेकाहीँ अब देब्रे अथवा दाहिनेपट्टि छाती दुख्ने, सास फेर्दा सास तान्दाखेरि छाती दुख्ने, खकार कहिलेकाहीँ खैरो हरियो अलिअलि रगत देखिने, साह्रै निमोनियाले चेप्यो भने चाहिँ अब बेहोस हुने, मान्छे रिङ्गडा लाग्ने पनि हुनसक्छ। यी लक्षणहरू देख्यो भने चाहिँ निमोनिया आएको हो कि भन्ने शङ्का गर्नुपर्छ। ज्वरो आउने पनि अरू लक्षण भयो निमोनियाको। त्यसबाहेक कुन बेला अस्पताल लाने, कुन बेला मेडिकल केयर सिक गर्ने भन्ने कुरामा चाहिँ अब हल्का खोकी हल्का ज्वरो लाग्यो भने तपाईँको डाक्टरको क्लिनिकमा गएर पनि देखाउँदा पनि उपचार गरेर पनि ठिकै हुन्छ। तर तपाईँलाई बेसरी चेपेछ, सास फेर्नै गाह्रो भएको छ, मान्छेलाई बेहोसै होला जस्तो छ, ज्वरो एकदमै बेसरी आएछ, छाती बेसरी दुखाएको छ भने चाहिँ त्यस्तो बेला चाहिँ अस्पताल जानु बेस हुन्छ। प्रमेशजी तपाईँ म्युट गर्नु। अरे थ्याङ्क यू डाक्टर सन्दीप भाइ। अब अर्को क्वेसन चाहिँ तपाईँको यही हो, हाम्रो समुदायमा होइन चिसोले गर्दा निमोनिया हुन्छ भन्ने धारणा छ, के यो सत्य हो भन्ने छ। म डाक्टर गुरुङलाई पहिले फर्स्टमा जान्छु अनि डाक्टर नेपालतिर बच्चाहरूको केसमा के हो भनेर म जान्छु। हाम्रो समुदायमा त्यो एकदम वाइडली बिलिफ हो त्यो। तपाईँ अब एकदमै जाडोमा एक्सपोज हुनुभयो भने निमोनियाको रिस्क बढ्न सक्छ, तर जाडो मात्रै चाहिँ सोल फ्याक्टर होइन जस्तो भन्छु म चाहिँ। अब यो चाहिँ मेरो एन्सर चाहिँ म अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड दिन चाहन्छु यसमा, किनभने यो जोड्न मलाई एकदमै जरुरी लाग्यो। हाम्रो एलोप्याथी मेडिसिन सुरु अब अलमोस्ट 200-300 वर्षको हिस्ट्री छ हेर्नुहोस् हाम्रो होइन। अब त्योभन्दा पहिला पनि मान्छे त बिरामी हुन्थे हेर्नुहोस् होइन। अनि त्यो बेला चाहिँ पहिला कस्तो थियो भने मान्छेहरू एकदमै धेरै भगवान्लाई विश्वास गर्ने खालको जमाना थियो त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ कोही मान्छेहरू बिरामी भयो भने चाहिँ अब त्यसलाई भगवान् रिसाएर बिरामी भएको भन्ने हुन्थ्यो। त्यसलाई चाहिँ त्यो बेलामा चाहिँ रोगलाई चाहिँ जहिले पनि मान्छेहरूले गड्स थ्योरी भन्ने एउटा विश्वास थियो होइन। त्यहाँपछि बिस्तारै के भयो भने गडलाई मान्छेले धेरै अब मान्छेहरू अलिकति विकास गर्न थालेपछि, अलिकति सिभिलाइज हुन थालेपछि मान्छेहरूले चाहिँ के भन्ठाने भने यो गडले भन्दा पनि यो इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ हामी बिरामी हुने हो कि भनेर त्यो पछि चाहिँ अब त्यो हुन्छ नि अब वेदर थ्योरी आयो त्यो पछि चाहिँ होइन। भन्नाले चिसो लागेपछि गर्मी लागेपछि यो खाना गर्मीले यो खानाले गर्मी गर्छ, यो खानाले जाडो गर्छ, हुन्छ जाडोमा गयो भने यसरी बिरामी भइन्छ भने त्यो खालको थ्योरी आयो। र अहिले आएर रिसेन्ट लास्ट सेन्चुरीको चाहिँ थ्योरी भनेको चाहिँ जर्म थ्योरी भन्ने छ। यो जर्म थ्योरीमा चाहिँ मोस्ट अफ द डिजिजहरू कि त अब हुन्छ नि नन कम्युनिकेबल डिजिज भनेर हाम्रो हुन्छ रहन सहन र हाम्रो खानपिनको कारणले हुन्छ क्रोनिक रूपमा भने, अर्को चाहिँ जर्मले हुन्छ त्यो भनेको ब्याक्टेरिया भाइरस हो भन्ने चाहिँ अहिले आएर चाहिँ वाइडली अब विश्वास भएको थ्योरी चाहिँ यो हो। तर हामी चाहिँ अझै पनि त्यही सेकेन्ड खालको थ्योरीमा अलिकति बढी अड्किरहेको हुनाले त्यो भएको हो कि भन्ने जस्तो चाहिँ मलाई एउटा लाग्छ। र प्लस अब अर्को चिजमा आफ्नै मम्मीले अब आफ्नै हजुरआमाले मलाई तँलाई चिसो लागेर यस्तो भयो भन्दाखेरि उहाँहरूलाई होइन तपाईँले भएको होइन, तपाईँले भनेको चाहिँ होइन भन्न म सक्दिनँ। त्यो बेलामा चाहिँ मलाई आफ्नो किसिमले हेर्दा के लाग्छ भने युजली के हुन्छ भने मोस्ट अफ द कम्युनिकेबल डिजिजहरू हामी सानो ठाउँमा सानो कोठामा सबैजना सँगै बस्यौँ भने त्यो रोगहरू सर्ने सम्भावना बढी भएको हुनाले हामी अब युजली जाडो बेलामा चाहिँ घरभित्र बढी बस्ने होइन, अनि त्यहाँपछि अब हुन्छ नि अब सँगै सुत्ने होइन, त्यस्तो बढी भएको हुनाले चाहिँ रोगहरू बढी सरेर जाडोमा त्यो भएको हो कि भन्ने जस्तो लाग्छ मलाई। ठ्याक्कै डाक्टर पञ्चुले भने जस्तै म पनि अब त्यो अब हुन्छ नि वेदर थ्योरीमा चाहिँ त्यति बढी विश्वास गर्दिनँ। त्यसको चाहिँ एउटा इम्प्याक्ट प्लस अब अर्को जर्म पनि आएको हुनाले मान्छेहरू बिरामी हुने हो जस्तो लाग्छ मलाई पनि। यसमा म अरू के पनि थपौँ भन्दा जस्तै
अमेरिकाको सन्दर्भमा नेपालमा भन्दैन, अमेरिकाको सन्दर्भमा चाहिँ अब जाडो महिनामा रेस्पिरेटरी भाइरसहरू अलिक बढ्ने हुन्छ, फ्लू आरएसपी बढ्छन्। अनि भाइरसले गर्दा तपाईँलाई भनौँ न युआरआई भयो, एलआरआई भयो भने ब्रोन्काइटिस भयो भने त्यसबाट फेरि कम्प्लिकेसन भएर ब्याक्टेरियाले फेरि इन्फेक्सन गरेर निमोनिया लाग्ने सम्भावना पनि बढ्छ। अब जाडो मात्रै कुरा गर्दा चाहिँ जाडोले तपाईँको इम्युनिटी लो गर्न सक्छ, तर अरू सराउन्डिङ कन्टेक्स्ट पनि मिल्नु पर्यो निमोनिया हुनलाई। धन्यवाद है दुवै डाक्टर साहबहरूलाई। दर्शकवृन्द है, पक्कै पनि जाडोमा अलि निमोनिया बढेको देखिन्छ होइन। अब यसमा डाक्टर मनोज र डाक्टर गुरुङले राम्रोसँग क्ल्यारिफिकेसन त दिइ नै सक्नु भएको छ होइन। दर्शकवृन्द है, यसो कुरा सुन्दाखेरि अहिले सिम्टमहरूको कुराहरू हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि आजमाको कुरा गऱ्यौँ, निमोनियाको कुरा गऱ्यौँ होइन, विच आर भेरी क्लोज टु कोभिडकोसँग धेरै रिलेटेड पनि देखिन आएको छ होइन। र डेफिनेटली अहिले अब कोभिड लागिरहेको बेलामा यो कोभिडसँग रिलेटेड पनि छ, मतलब चाहिँ यो प्रोग्राम चाहिँ होइन, जसले गर्दाखेरि हामीलाई निमोनिया, आजमा अनि अब कोभिडको बारे पनि हामी बिस्तारै अहिले कुराहरू गर्दै जानेछौँ होइन। दर्शकवृन्द, अब यही सिलसिलामा म डाक्टर मनोजतिर जान्छु होइन। अब यो अमेरिकामा त घरभित्र बसेर चुरोट खाने त्यति चलन छैन नै भनौँ होइन, एउटा यहाँ लिगली मिल्दैन। तर नेपालमा अझ पनि देख्न पाइन्छ, घरभित्र बसेर चाहिँ स्मोक गरिरहेको हुन्छ, बच्चाहरू त्यही हुन्छ, इभन बच्चाहरूलाई पनि चुरोट किन पठाइन्छ होइन। त्यो अवस्था छ नेपालको कन्टेक्स्टमा। र अब अमेरिकामा घरभित्र चुरोट सेवन नगरे पनि बाहिर गरेर त आउँछन् प्यारेन्ट्सहरू होइन। यस अवस्थामा यो सेकेन्ड ह्यान्ड स्मोकले चाहिँ बच्चाहरूलाई कसरी हार्म गर्छ, कतिको हार्म गर्छ होइन। त्यसै गरिकन यो सेकेन्ड ह्यान्ड स्मोकबाट चाहिँ बस्नको लागि स्पेसियली प्यारेन्ट्सहरूले के सतर्कता अपनाउनु पर्छ होला? साह्रै राम्रो प्रश्न गर्नुभयो प्रमेशजी, फेरि धेरै खुसी लाग्यो है। अब यो स्मोकिङ भन्ने कुरा अघि डाक्टर पाण्डेले पनि त्यसको बारेमा एउटा सानो ब्याकग्राउन्ड दिनुभएको छ, धेरै खुसी लाग्यो त्यो भन्नुभएकोमा। अब यो स्मोकिङ भन्ने कुरा, अब स्मोकिङ हार्मफुल हो भन्ने त कुनै डाउटै भएन होइन। अब स्पेसल्ली अब त्यो बच्चाको केसमा त इभन नजन्मेको बच्चालाई पनि आमाले स्मोक गर्यो भने बच्चाहरू पेटमा नै हुँदा पनि धेरै फरक पार्छ भन्नाले जुन त्यो स्मोकबाट चाहिँ ब्लडमा गएको पदार्थहरू हुन्छ, त्यो पदार्थ बच्चालाई गएर त्यो बच्चालाई नि धेरै फरक पार्छ। त्यो त अब आफ्नै ठाउँमा छ। प्लस अब बच्चा बाहिर निक्लिसकेपछि पनि हुन्छ नि, अब आमाको रगतबाट त जाँदैन, तर त्यो स्मोक एक्सपोज भएपछि बच्चालाई धेरै प्रब्लम हुने। अब बाबुआमालाई त डिरेक्टली खाएकोले भयो, प्लस अब त्यो अब डिरेक्टली नखाए पनि त्यो अरू मान्छेले खाएर उसलाई प्रभाव पर्यो भने त्यसलाई हामी सेकेन्ड ह्यान्ड स्मोकको इफेक्ट भनेर भन्छौँ होइन। अब पहिलो कुरा चाहिँ हामीले युजली अब स्मोक खाने आमा बाबुलाई हामीले काउन्सिलिङ गर्दाखेरि फर्स्ट त हामी के भन्छौँ भने तपाईँ स्मोकिङ नै नगर्नु भनेर भन्छौँ। तर त्यो चाहिँ त्यति अब सफल हुँदैन त्यो हाम्रो त्यो भनाइ चाहिँ, उहाँहरूले त्यति सुन्नु न। त्यो अब त्यो भएपछि हामीले कसरी यो बच्चालाई चाहिँ सेकेन्ड ह्यान्ड स्मोकबाट चाहिँ जोगाउने भन्ने हाम्रो प्रयास हुन्छ। अब स्मोकिङको कुरा गर्दाखेरि डिरेक्टली भित्र खाएर बच्चाले पनि त्यो अलिअलि स्मोक इन्हेल गर्ने त त्यो त भइहाल्यो, त्यसबाट त धेरै इफेक्ट गर्छ। प्लस अब बाबुआमाले बाहिर खाएर भित्र आउँदा पनि त्यो स्मोकिङले फरक पार्छ। स्मोकिङ गर्दाखेरि युजली मान्छेले स्मोक गर्दाखेरि मुखबाट फाले जस्तो देखिए पनि त्यो स्मोकिङको चाहिँ पार्टिकलहरू, त्यो स्मोकको पार्टिकलहरू चाहिँ मजाले उसको कपडाहरूमा टाँसिएको हुनाले त्यो कपडाहरू, त्यही कपडा लाएर भित्र आइसकेपछि पनि त्यो बच्चाहरूलाई त्यसले फरक पार्छ। अनि त्यो फरक पार्ने भएको हुनाले युजली हामीले त्यस्तो आमा बाउलाई तपाईँले चुरोट खानु नै छ भने पनि बाहिर खानुभयो भने पनि कपडा चाहिँ भित्र आउँदाखेरि कपडा चेन्ज गरेर अर्को कपडा तपाईँले लाएर फ्रेस कपडा लाएर भित्र आउनुहोस् भनेर हामीले उहाँहरूलाई सल्लाह दिन्छौँ। र अब स्मोकिङको चाहिँ एकदमै धेरै स्पेसल्ली अब अघि भर्खर हामीले पनि आजमाको कुरा गऱ्यौँ, आजमालाई स्मोकिङले एकदमै नराम्रो गर्छ, त्यो एउटा कुरा भयो। अर्को हामीले बिस्तारै अब अलिकति म यसमा जोड्न चाहिहाल्छु होइन। युजली बच्चाहरूलाई चाहिँ हामीले एक्युट ब्रोन्कियोलाइटिस भन्ने अर्को खालको निमोनिया जुन चाहिँ
जुनलाई चाहिँ हामीले स्पेसल नाम दिएको छौँ, त्यो पनि एउटा किसिमको चाहिँ भाइरल निमोनिया हो त्यो होइन। तर चाहिँ अब त्यसलाई हामीले एक्युट ब्रोन्किलाइटिस भनेर भन्छौँ, किनभने त्यो एकदमै कमन भएको हुनाले चाहिँ हामीले त्यसलाई छुट्टै नाम दिनु परेको हो। त्यो स्पेसली त्यो भएको बच्चाहरूलाई पनि स्मोकिङ गर्ने प्यारेन्ट्सको त्यो बच्चाहरूको आउटकम, तिनीहरूको प्रोग्नोसिस भनेर भन्छ हामीले होइन। प्रोग्नोसिस भनेको चाहिँ त्यो बच्चाले त्यो रोग लाग्यो भने त्यसको आउटकम, उसले त्यो रोगलाई चाहिँ जित्न सक्ने अथवा त्यो रोगले उसलाई पार्न सक्ने हुन्छ नि, अब त्यो रोगबाट चाहिँ बच्चाको मृत्यु अथवा कुन हिसाबले उसले चाहिँ सिकिस्त बिरामी हुनसक्छ भन्ने कुरा चाहिँ स्पेसली स्मोकिङ गर्ने प्यारेन्ट्सहरूको बच्चाहरूलाई त्यो एकदम नराम्रो देखिएको छ स्टडीहरूमा। त्यही भएर अब हामीले चाहिँ युजली आमा बुवालाई चाहिँ अब हुन्छ तपाईँ अब सक्नुहुन्छ भने त स्मोकिङ नै छोड्नुहोस्, अब सक्नु भएन भने चाहिँ एटलिस्ट कपडाहरू चाहिँ चेन्ज गरेर भित्र जानुहोस् भन्ने हामी सल्लाह दिन्छौँ युजली। थ्याङ्क यू डक्टर मनोज है। मलाई याद छ मेरो बच्चाहरू पनि दुइटै यहीँ अमेरिकामै जन्मेको हो होइन। यो हस्पिटलमा हुँदाखेरि पनि त्यो भिजिटरहरू हेर्न हुँदाखेरि कोही स्मोकिङ गरेछ भने बच्चाले नदिनु है भनेर चाहिँ नर्सहरूले डक्टरहरूले भन्ने गर्नुहुन्थ्यो है। त्यो मलाई अहिले ठ्याक्कै सम्झना आयो है। अब यही सिगरेटको कुराहरू भइरहेछ होइन। म डक्टर गुरुङतिर जान्छु। अब सिगरेट भन्ने बित्तिकै फेरि क्यान्सरको कुराहरू पनि आउँछ होइन। मान्छेको आफ्नो आफ्नो एउटा कमजोरी हुन्छ, सिगरेट पिउनु पनि पर्छ, फेरि लङ क्यान्सर हुन्छ भनेर डर पनि लाग्दो रहेछ होइन। अब यो अर्ली स्टेजको लङ क्यान्सर यदि कोही स्मोकरहरू छ र उसलाई फिल भयो, अनकम्फर्टेबल फिल भइरहेछ होइन भने यो अर्ली स्टेजको लङ क्यान्सरको लागि टेस्ट गर्न सकिन्छ कि भन्ने एउटा क्वेसन छ होइन। डेफिनेटली पनि उहाँले के पनि सोध्नु भएको छ भन्दाखेरि सिगरेट स्मोकिङको रिस्कहरू के हो होइन र स्मोक क्विट गर्दा के बेनिफिट हुन्छ भनेर सोध्नु भएको छ। इट्स भेरी इन्ट्रेस्टिङ क्वेसन होइन। यो चाहिँ डक्टर गुरुङलाई एकदमै सान्दर्भिक प्रश्न। धुम्रपान गर्नेहरू भनौँ न, जस्तै 100जना धुम्रपान गर्ने छ भने 50जना जस्तो चाहिँ धुम्रपानबाट लाग्ने रोगबाट मृत्यु हुन्छ। त्यही भएर स्मोकिङको रिस्क चाहिँ साह्रै नै बढी छ। धुम्रपान गर्नेहरूको भनौँ न लङ क्यान्सर हुने, मुटुको रोग लाग्ने, हार्ट एट्याक हुने, सर्कुलेसनको प्रब्लम हुने, रगत सञ्चार भनौँ निमोनिया हुने, यी सबै रोगहरू लाग्न सक्छन्। चुरोट चाहिँ अब छोड्न चाहिँ गाह्रो लत हो। युजली स्मोकर्सहरूले धेरैचोटि छोड्न प्रयास गरेपछि बल्ल बल्ल सफल हुन्छन्। तर ओभरअल संसारभरि नै अब स्मोकिङ रेट घट्दैछ। तर दुःख लाग्दो कुरा अथवा समस्या के भनौँ भन्दा हाम्रो साउथ एसियामा चाहिँ चुरोटको पिउने धुम्रपान गर्ने रेट चाहिँ खासै घटेको छैन। अब जस्तै अमेरिकामा हाम्रो 14-15% छ भनौँ पपुलेसनमा स्मोकिङ रेट भने चाहिँ नेपालमा त्योभन्दा धेरै बढी छ। त्यसैले धुम्रपानबाट लाग्ने रोगहरू साह्रै बढ्ने सम्भावना नेपालमा छ। लङ क्यान्सरको कुरा गर्दाखेरि चाहिँ लङ क्यान्सर भनेको चाहिँ चुरोट खाने मान्छेहरूमा क्यान्सर रिलेटेड क्यान्सरबाट हुने मृत्युको सबैभन्दा ठुलो रोग हो भनौँ, हाइएस्ट मोर्टालिटी हुने रोग हो। त्यही भएर चाहिँ अब मान्छेहरूलाई अब लङ क्यान्सर भएको छ कि छैन जान्ने चाहना हुन्छ। अनि अहिलेको सन्दर्भमा भन्दाखेरि त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ हाई रिस्क स्मोकर भन्छौँ। जस्तै तपाईँले अब दिनको एक प्याकेट 30 वर्ष एटलिस्ट खानु भएको छ, तपाईँको उमेर चाहिँ 55 भन्दा बढी नागेको छ भने उहाँहरूलाई हामीले चाहिँ लो डोज सिटी भन्छौँ है। लो डोज रेडिएसन कम पारेर सिटी स्क्यान गर्ने, वर्षको एकचोटि गर्ने हामीले सुझाव दिन्छौँ। त्यो किन गर्ने भन्दाखेरि चाहिँ धेरै जस्तो लङ क्यान्सर मान्छेहरू चाहिँ जुन बेला डायग्नोसिस हुन्छ उनीहरू चाहिँ स्टेज 3 स्टेज 4 मा पुगिसकेको हुन्छ। लङ क्यान्सर सुरुमा हुँदा लक्षण केही देखिँदैन। लङ क्यान्सर जुन बेला लक्षण देखिन थाल्छ भनौँ, तपाईँको खोकी आउने, खखरमा रगत आउने अथवा ढाड दुख्ने त्यस्तो अथवा टाउको दुख्ने, रिङ्गट लाग्ने हुन थाल्यो भने त्यो बेला चाहिँ लङ क्यान्सर युजली स्टेज 3 स्टेज 4 पुगिसकेको हुन्छ। त्यो बेला चाहिँ उपचार गरेर निको पार्न धेरै गाह्रो हुन्छ, युजली निको हुँदैन। तर स्टेज 1 मा भेटाइयो भने चाहिँ अपरेसन गरेर थाल्यो भने कोही त 80-90% पनि चान्स हुन्छ निको पार्ने। त्यही भएर सिटी स्क्यान गरेर सानो सानो क्यान्सरहरू बेलायमा भेटाइयो भने चाहिँ काटेर फाल्न सकिन्छ भनेर त्यो सिटी स्क्यान गर्ने हो। अब
हाम्रो अब यहाँ अहिले अमेरिकामा त इन्सुरेन्सले सबैलाई कभर गर्छ। अब नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ अलिकति गाह्रो होला, किन भन्दा खर्च अब प्राइभेट तिर्नु परेपछि अब वर्षै पछि सिटी स्क्यान गर्नु परेपछि त्यो खर्च लाग्ने भयो। तर अहिलेसम्म गरेको स्टडीहरूमा चाहिँ भनौँ अब लङ क्यान्सर रिलेटेड मोर्टालिटी चाहिँ भनौँ लङ क्यान्सरबाट मर्ने सम्भावना चाहिँ 20% जस्तो कम हुने देखिएको छ सिटी स्क्यान वर्षेनी गऱ्यो भने चाहिँ। तर यसका केही बेफाइदाहरू पनि छन्। जस्तै भनौँ अब सिटी स्क्यान गरेपछि 25 देखि 40% केही देखिन्छ। मेजोरिटी 96% चाहिँ हामी बेनाइन भन्छौँ, भनेको चाहिँ अब खतरा नहुने लक्षण खतरा नहुने चिजहरू देखिन्छ। तर जब सिटी स्क्यानमा केही देखिन्छ बिरामी भएपछि चिन्ता हुने भयो। कहिलेकाहीँ अब त्यही बेनाइन चिज भए पनि त्यसलाई अब बायोप्सी गर्नुपर्ने हुन्छ, त्यसले गर्दा कम्प्लिकेसन हुनसक्छ। त्यही भएर सिटी स्क्यान गरे पनि त्यसका केही बेफाइदाहरू पनि छ। त्यही भएर तपाईँको आफ्नो डक्टरसँग सल्लाह गरेर तपाईँको सन्दर्भमा यो उपयुक्त छ कि छैन, उपयुक्त हुने भने चाहिँ 55 नागिसकेको एटलिस्ट 30 वर्ष चुरोट खाएको र 15 वर्षभित्र चुरोट छोडेको मान्छेले चाहिँ सिटी स्क्यान गर्दा फाइदा हुन्छ। दर्शक पनि कहाँ सिटी स्क्यान गर्ने, बरु चुरोटै छोड्यो भने बेस होला जस्तो लाग्यो मलाई त उहाँहरूको कुरा सुन्दाखेरि होइन। त्यसकारण विनम्र अनुरोध है केएनएमको तर्फबाट पनि चुरोट धुम्रपान गर्नुहुन्छ भने कृपया होइन छोड्ने कोसिस गर्नुहोस्। कोसिसको कुरा गर्दा मैले एउटा साथीको सम्झना आयो होइन। ऊ साथीले कसरी छोडे त भन्दाखेरि उसले चुरोटको प्याक बट्टै खान्थ्यो उसले होइन। उसले अगाडि राख्थ्यो, जब चुरोट खान मन लाग्यो नि एउटा निकाल्दो रहेछ अनि एकछिन मुखमा राख्यो अनि त्यो सबै टुक्रा टुक्रा पारेर फाल्ने कि त्यो गर्दा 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 ऊ सक्सेस भएको है। अब तपाईँलाई पनि त्यही गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर एउटा अहिले सम्झना आएको हिसाबमा मैले भनिहालेको होइन। अनि अर्को डाक्टर गुरुङले भन्नुभयो होइन, स्पेसियली अब यो यदि तपाईँलाई क्यान्सर लागेको छ भने लास्ट स्टेजमा गएर मात्रै यो डायग्नोज हुन सक्ने चान्सेस छ जुन भन्नुभएको छ। मलाई याद आयो मेरो बाल्यकालदेखिको साथी होइन, नाम म यहाँ लिन्न, उहाँ डाक्टर पनि हो है। अनि उसकै ड्याड बिचरा उहाँ पनि ठुलै मान्छे हुनुहुन्थ्यो, तर के भन्दाखेरि स्मोक गर्नुहुन्थ्यो होइन। तर एन्डमा मात्रै थाहा पाइयो बिचरा डाक्टर भएर पनि त्यो बेला पनि केही गर्न नसकेको चाहिँ मलाई सम्झना अझै ताजै छ। त्यसकारण दर्शकवृन्द है, यदि तपाईँ स्मोक गर्नुहुन्छ भने आजदेखि कृपया यो छोड्नेतिर चाहिँ कृपया लाग्नु होला। यस्तो कोभिड छ, लङ डिजिज, आजमा, निमोनिया होइन, मेरो विचारमा यो पनि एउटा गुड कज हुनसक्छ होइन। यो अवस्थामा चाहिँ तपाईँहरूले स्मोक गर्नुहुन्छ भने कृपया छोड्नेतिर कोसिस गर्नु होला। अब म डाक्टर नेपालतिर जान्छु होइन। फेरि यो आजमाको क्वेसन छ है। बच्चाहरूको केसमा अब आजमा भएको बच्चालाई एक्कासी अब दम धेरै बढेर गयो होइन भन्ने त्यस्तो खालको अवस्था पनि आउँदो रहेछ भने त्यो अवस्था सिर्जना नगर्नको लागि आजमा भएको बच्चाहरूलाई के गर्न सकिन्छ भनेर एउटा क्वेसन आएको छ डाक्टर नेपाल। अघि नै मैले अलिकति आजमाको बारेमा कुरा गरेको थिएँ होइन। अब युजली चाहिँ अमेरिकामा चाहिँ हामीले के गर्छौँ भने जुनै पनि आजमाको बच्चा चाहिँ हामीले बिरामी भएर हस्पिटलाइज भयो भने हामीले युजली उसलाई घरमा अब ठिक गरेर घरमा जाँदाखेरि चाहिँ हामी के गर्छौँ भने उसलाई एउटा एजमा एक्सन प्लान भनेर एउटा प्याम्पलेट हामीले डिजाइन गरेर उनीहरूलाई हामीले दिन्छौँ। त्यसमा चाहिँ बेसिकली के लेखिएको हुन्छ भने आजमामा 2 किसिमको मेडिकेसन हामीले हुन्छ डिपेन्डिङ अब कस्तो खालको आजमा हो, कतिको सिभियर आजमा हो। त्यसमा चाहिँ अब एकदमै सिभियर आजमा हो भने चाहिँ उसलाई एउटा कन्ट्रोलर मेडिकेसन भनेर हामीले भन्छ, जुन चाहिँ आजमालाई कन्ट्रोल गरेर राखिराख्ने, जुन चाहिँ अब इन्फ्लामेसन भइरहेको हुन्छ भित्र, जुन अब सानो श्वास नलीहरू सुन्निएको नलीहरू हुन्छ, त्यो सुन्ने नलीलाई चाहिँ ठिक गर्नको लागि चाहिँ हामीले स्टेरोइडको इन्हेलर दिन्छौँ। प्लस अर्को औषधि पनि मुखबाट खाने पनि हामी औषधिहरू दिन्छौँ डिपेन्डिङ अन कस्तो खालको उसलाई आजमा छ होइन। अनि त्यो औषधिको नाम पनि लेखेको जुन चाहिँ उसले डेली खानुपर्छ। प्लस अब डेली खाँदै पनि अब उसलाई अलिअलि रुगाखोकी लाग्यो जसले चाहिँ आजमालाई एट्याक बढायो। प्लस अब उसलाई चाहिँ युजली एलर्जी छ भने त्यो एलर्जी भनेको टेक्ससको कन्डिसनमा चाहिँ पोलन एलर्जी हुन्छ कति बच्चाहरूलाई। प्लस अब घाँस काट्दा पनि त्यो घाँसले पनि एलर्जी हुनसक्छ। र घरमा कसैले स्मोक गर्छ भने त्यो स्मोकले पनि उसलाई एलर्जी हुन्छ। प्लस घरमा अब आफ्नो हुन्छ नि अब घरमा पाल्ने जन्तुहरू स्पेसल्ली कुकुर र बिरालोहरू छ भने तिनीहरूको रौँबाट पनि कति बच्चाहरूलाई हुन्छ एलर्जी हुन्छ। प्लस अब इभन हुन्छ नि कार्पेटमा भएको धुलोबाट पनि कति बच्चाहरूलाई एलर्जी हुन्छ। त्यो धुलोमा एक्सपोज भएको बच्चाहरूलाई त्यो बेलामा एजमा एट्याक आयो भने एथिपफ हुन्छ नि, युजली एल्बिट्रोल हामीले जुन चाहिँ बजारमा पाउने चाहिँ
डिफ्रेन्ट नाममा पाइन्छ, भेन्टोलिन भन्ने नाममा पाइन्छ हुन्छ नि, डिफ्रेन्ट एल्बिट्रोलहरू पाउँछ। त्यो एल्बिट्रोल चाहिँ सर्टेन टाइमसम्म, अब युजली 4 देखि 6 पफ चाहिँ 2-3 चोटि तपाईँले लिनुहोस्। त्यो लिँदा 20 मिनटको फरकमा 2-3 चोटि लिनुहोस्। त्यसले पनि तपाईँले निको भएन भने तुरन्त तपाईँ चाहिँ इमर्जेन्सीमा जानुहोस् भनेर युजली हामी भन्छौँ त्यो बच्चाहरूलाई चाहिँ, अनि त्यो आमा बुवालाई भनौँ न। त्यही भएर चाहिँ अब आजमालाई हुन्छ, पहिलो कुरा त के गर्नु पर्यो भने, पहिलो कुरा त त्यो जुन अब बच्चाको स्टेज र सिभियर कतिको हुन्छ नि, कतिको चिन्ताजनक उसको आजमा हो, त्यो अनुसार चाहिँ आफ्नो औषधि टाइममा, त्यो बच्चाले औषधि टाइममा चाहिँ आफूले गर्नु पर्यो। त्यो औषधि गर्दै पनि अब उसलाई चाहिँ एट्याक भयो भने तुरन्त अब 4 देखि 6 पफसम्म तुरन्त बच्चालाई चाहिँ त्यो जुन एउटा रेस्क्यु इन्हेलर भनेर एल्बिट्रोलको जुन एउटा भेन्टोलिन भन्ने दिएको हुन्छ, त्यसलाई चाहिँ 4 देखि 6 पफ तुरन्त बच्चालाई दिएर पहिले दियो प्लस 20 मिनटमा फेरि दियो र तुरन्त चाहिँ उसलाई हस्पिटल लग्न हामी सल्लाह दिन्छौँ। थ्याङ्क यू डाक्टर मनोज है। म डाक्टर गुरुङतिर जान्छु होइन। अब अहिले हामीले सिओपिडीको कुराहरू गऱ्यौँ होइन। अब यो सिओपिडी भइरहेको अडल्टलाई चाहिँ यो सिओपिडी एक्जाजर्बेसन हुनबाट कसरी प्रिभेन्ट गर्न सकिन्छ भन्ने एउटा क्वेसन पनि छ डाक्टर साहब। डाक्टर गुरुङको अनम्युट गर्नुपर्छ होला। सुरुमा त सिओपिडी एक्जाजर्बेसन भने के हो भन्ने डिफाइन गरौँ। हाम्रो नेपाली टर्ममा भन्दा चाहिँ सिओपिडी एक्जाजर्बेसन भनेको दम बढ्ने। अब जस्तै तपाईँको कसैलाई दमको रोग लागेको छ, अब उसको दिनानुदिन समस्या एउटा चाहिँ अब भनौँ यहाँदेखि 50 मिनट हिँड्यो भने श्वास हुनेछ भने, त्यही मान्छेलाई चाहिँ अब गएको 4-5 दिनमा 5-10 मिनट हिँडे पनि श्वासमा बढी हुने, खोकी बढी लाग्ने, खकार बढी आउने, त्यस्तो भयो भने चाहिँ सिओपिडी एक्जाजर्बेसन भएको भनिन्छ। माइल्ड मोडरेट भयो भने घरैमा बसेर उपचार गर्न सकिन्छ, सिभियर भयो भने कहिलेकाहीँ अस्पताल भर्ना गर्नु पनि हुनसक्छ। अब त्यस्तो भइराख्नलाई चाहिँ अब प्रिभेन्ट कसरी गर्ने, त्यसबाट कति बचाव कसरी गर्ने भन्दा सुरुमा भन्दाखेरि चाहिँ अघि हामीले भने जस्तै दम रोग भएर पनि चुरोट खाइरहेको छ भने त्यो मान्छेहरूलाई सिओपिडी एक्जाजर्बेसन बढी हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ सुरुमा चुरोट छोड्ने कोसिस गर्नु पर्यो। त्यसबाहेक हामी यहाँ चाहिँ पल्मोनरी रिह्याब भन्छौँ। यो चाहिँ एक्सर्साइज प्रोग्राम हुन्छ 2 महिनाको, रिह्याबको नर्सहरूको सुपरभिजनको अन्डरमा चाहिँ एक्सर्साइज गर्ने, अनि उहाँहरूले सिओपिडीको बारेमा तपाईँलाई सिकाउनुहुन्छ, इन्हेलर कसरी युज गर्ने, सिओपिडी कसरी म्यानेज गर्ने, आजमा भने जस्तै सिओपिडीमा पनि एक्सन प्लान कसरी म्यानेज गर्ने, आफ्नो डिजिज कसरी म्यानेज गर्ने, त्यो सबै सिकाउनुहुन्छ। त्यस्तोमा जोइन गर्दाखेरि चाहिँ तपाईँको सिओपिडी एक्जाजर्बेसन रेट कम हुनसक्छ। त्यसबाहेक चाहिँ अब इन्हेलरहरू तपाईँलाई डाक्टरले जुन दिनुभएको छ, धेरै पम्पहरू भनौँ जस्तै अब इन्हेलर, त्यो चाहिँ राम्रोसँग प्रयोग गर्ने। हाम्रो सिओपिडीको पिरामिडमा के देखिएको छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले अब डाक्टरहरूले इन्हेलर दिए पनि सही तरिकाले प्रयोग नगर्दाखेरि चाहिँ औषधि चाहिँ छातीमा नपुगेर त्यसले असर नगर्न सक्छ। त्यही भएर राम्रोसँग त्यो इन्हेलरहरू पनि प्रयोग गर्न सक्नुपर्ने हुनसक्छ। इन्हेलरहरू पनि कुनै इन्हेलर जस्तै हाम्रो टियोट्रोपियम भन्छौँ, लाभा भन्छौँ, स्टेरोइड भन्छौँ, यिनीहरू चाहिँ धेरै थरीका इन्हेलर हुन्। तिनीहरूले आफैले पनि सिओपिडीको एक्जाजर्बेसनको रेट चाहिँ कम गर्न सक्छ। कोहीलाई चाहिँ सिओपिडी साह्रै एक्जाजर्बेसन भइरह्यो, अब वर्षको 3-4 चोटि पनि भयो भने हामी कहिलेकाहीँ अरू औषधिहरू पनि थप्ने गर्छौँ। जस्तै एउटा चाहिँ हामी क्रोनिक म्याक्रोलाइड थेरापी भन्छौँ। त्यो चाहिँ अजिथ्रोमाइसिन जस्तै एन्टिबायोटिक चाहिँ हप्ताको 3 चोटि अथवा दिनानुदिन लिँदाखेरि पनि कहिलेकाहीँ सिओपिडीको एक्जाजर्बेसन हुने सम्भावना अलिक कम गराउँछ। त्यसबाहेक अरू औषधिहरू पनि छन् जुन लिँदाखेरि चाहिँ कहिलेकाहीँ सिओपिडी एक्जाजर्बेसन भइरहने चाहिँ कम हुनसक्छ। त्यही जस्तै समरीमा भन्दाखेरि चाहिँ चुरोट खानु भन्छ, चुरोट छोड्ने, तपाईँको इन्हेलर राम्रोसँग प्रयोग गर्ने, पल्मोनरी रिह्याब जोइन गर्ने, र साह्रै बेसरी चेपिरह्यो भने चाहिँ तपाईँको छाती विशेषज्ञसँग कुरा गरेर कुनै अरू औषधि थप्नु पर्ने हुनसक्छ। धन्यवाद डाक्टर गुरुङ है। दर्शकबिन, समय त झन्डै 1 घन्टा हुन लागिसकेको रहेछ होइन। अब हामी अन्तिमतिर जाँदैछौँ र कोभिडको क्वेसनहरू धेरै आइरहेकै छ होइन। यसलाई मैले मिलाएर सोद्धाखेरि है, सबभन्दा पहिला चाहिँ अब यो यदि परिवारमा कसैलाई कोभिड पोजिटिभ आएको छ भने होइन, र परिवारका अरू सदस्यहरूले पनि कतिखेर टेस्ट गराउनु पर्छ होइन, सिम्टम लागेपछि मात्र टेस्ट गराउने हो कि वा पहिले गराउनु पर्छ भन्ने कुरा चाहिँ यो नेपालदेखिबाट क्वेसन पनि आइरहेको छ होइन।
नेपालको सन्दर्भमा यो अलिक गाह्रो सिचुएसन भएर आएको जस्तो मलाई लाग्छ हैन। अब यसमा के भन्नुहुन्छ त? फर्स्ट म डाक्टर नेपालतिरै जान्छु। अब यसमा के छ भने नि अब परिवारमा एकजनालाई कोभिड भयो भने अब सुरुमा चाहिँ के भएको थियो भने कोभिडको चाहिँ कन्ट्याक्ट ट्रेसिङ भनेर भन्ने हुन्थ्यो, तर अब अहिले चाहिँ यति वाइड स्प्रेड भइसक्यो कि अब त्यो कन्ट्याक्ट ट्रेसिङ गर्नलाई एकदमै डिफिकल्टी नै भइसक्यो अहिले चाहिँ होइन। किनभने यति धेरै अब एकदम धेरै मान्छेलाई भएपछि त्यो अब कन्ट्याक्ट ट्रेसिङ गर्न पनि अब सम्भव नहुने हो कि जस्तो भइसकेको छ। त्यही भएर अब अहिले चाहिँ के छ भने कोभिड चाहिँ आफ्नो परिवारमा कसैलाई छ भने सबभन्दा पहिला त त्यो कोभिड भएको मान्छेलाई चाहिँ अब आफूले चाहिँ आइसोलेट गर्नु पर्यो, घरमा कुनै ठाउँमा चाहिँ अब उसलाई पनि मास्क लगाइदिनु पर्यो, अब एउटा रुममा राख्नु पर्यो, हुन्छ नि अब बाथरुम पनि सेयर गर्नु भएन, उसलाई राख्नु पर्यो। र सबभन्दा मेरो विचारमा चाहिँ सबभन्दा राम्रो चाहिँ आफूलाई जसलाई कोभिड लाग्छ उसलाई त वाच गर्नु पर्यो र प्लस आफूलाई पनि वाच गर्नु पर्यो, जोसँग उसको कन्ट्याक्ट भएको छ सबैजनालाई वाच गर्नु पर्यो। प्लस अब अहिले चाहिँ के भएको छ भने अहिले अब टेस्टिङ पनि अब एकदमै ओभरवेल्मिङ भएको हुनाले अब टेस्टिङ पनि सबैलाई गर्ने कि नगर्ने भन्ने पनि त्यसमा अहिले एकदमै बढी हुन्छ नि कन्फ्युजन पनि। अब कन्फ्युजन भन्दा पनि त्यसमा अब दुईटा स्कुल अफ थट छ अहिले। भन्नाले कोही मान्छेले चाहिँ अब सिम्टमै भएको छैन भने पनि किन हामीले टेस्ट गर्ने भन्ने पनि कुरा छ भने अब टेस्ट गर्यो भने त्यो मान्छेलाई छ भने त्यो मान्छेलाई अर्को मान्छेलाई सार्न सक्ने सम्भावना कम हुने भएको हुनाले होइन त्यो मान्छेलाई टेस्ट गर्नुपर्छ भन्ने स्कुल अफ थट पनि छ। अब मेरो विचारमा चाहिँ अब सपोज अब मेरो घरमा चाहिँ अब मेरो कसैलाई चाहिँ कोभिड भयो र म बाहिर एकदमै बढी काम गर्नुपर्ने मान्छे छ र मान्छे छु र मेरो कन्ट्याक्टमा एकदमै धेरै मान्छेहरू आउने छ भने चाहिँ मैले चाहिँ डेफिनेटली टेस्ट गर्नुपर्छ, किनभने मैले अरू मान्छेहरूलाई सार्ने सम्भावना पनि एकदमै धेरै भयो। र अब म चाहिँ एउटै घरमा कन्टेन्टेड छु, म त्यो घरबाट धेरै बाहिर पनि गइरहेको छैन, मलाई केही पनि सिम्टमहरू देखिएको छैन र मेरो घरमा एकजना भएको मेरो घरको एकजना मान्छेलाई चाहिँ कोभिड भएको छ र उहाँलाई मैले राम्रोसँग राखेको छु भने आफूले वाच गरेर घरमा बस्दा पनि हुन्छ। कुनै अब सिम्टम्स देखियो भने त अब चेक गर्नु परिहाल्यो, त्यसमा त कुनै शङ्कै भएन होइन। र आफूले सिम्टम देखिएको छैन र आफू कतै बाहिर गएर एक्सपोज भइएको छैन भने अब आफूले वेट गरेर बस्दा पनि हुन्छ। थ्याङ्क यू डाक्टर नेपाल है। डाक्टर गुरुङ यसमा केही थप्नु छ कि यु एग्री विथ हिम? आई एग्री विथ डाक्टर नेपाल, तर म यसमा के थपौँ भन्दाखेरि होइन टेस्टको अभाइलेबिलिटीको लिमिटेसन छैन भने इन अदर वर्ड्स जति पनि टेस्ट पाइन्छ भने चाहिँ तपाईँको परिवारमा कसैलाई कोभिड भएको छ भने मेरो हिसाबमा चाहिँ सबैले जचाउँदा हुन्छ फ्यामिलीको होइन। तपाईँलाई टेस्ट गर्न केही गाह्रो छैन भने सबैले जान्छ। किन भन्दाखेरि चाहिँ सिम्टम सुरु हुनुभन्दा 2 दिनसम्म अगाडिसम्म पनि कोभिड सर्न सक्ने सम्भावना हुन्छ। कोभिडको पिक इन्फेक्टिभिटी पिरियड चाहिँ तपाईँको सिम्टम सुरु हुनुभन्दा 2 दिन अगाडि र सिम्टम सुरु भएको 3 दिनसम्म। त्यही भएर तपाईँको त्यो पिरियडमा भनौँ न कन्ट्याक्ट भएको छ भने सर्ने सम्भावना हुन्छ। त्यही भएर फ्यामिलीलाई तुरन्त टेस्ट गर्न पाइन्छ सहिलेसँग भने गर्दा हुन्छ, तर टेस्ट नेगेटिभ आयो भन्दैमा चाहिँ ढुक्क हुन पाइँदैन। किन भन्दा इन्क्युबेसन पिरियड 14 दिनसम्म छ। त्यही भएर तपाईँलाई अब आज नेगेटिभ आए पनि तपाईँलाई अर्को अब आउने हप्तामा टेस्ट पोजिटिभ देखिन सकिन्छ। अब तपाईँसँग अब टेस्ट गर्ने सामर्थ्य छ, अब खर्चले गाह्रो छैन, टेस्ट जति पनि पाइहाल्छ भने मेरो हिसाबमा चाहिँ जुन बेला पोजिटिभ आयो फ्यामिली मेम्बरमा आफूले सुरुमा एकचोटि गर्यो, सबैको गर्यो, अनि त्यसपछि जो पोजिटिभ छ उसले आइसोलेट गर्नु पर्यो। त्यसपछि अरू जुन घरमा छन् उहाँहरूले पनि फेरि हप्ता दिनमा एकचोटि फेरि टेस्ट गर्नुपर्ने हुन्छ मेरो विचारमा। त्यो नेगेटिभ देखियो भने चाहिँ बल्ल अलिक ढुक्क हुने सम्भावना हुन्छ। तपाईँ एब्सोल्युटली सर्टन हुने भन्यो भने चाहिँ 2 हप्तामा पनि गर्नुपर्छ, तर युजुअली 1 हप्ताकोमा देखिएन भने त्यो पछि देखिने सम्भावना अलिक कमै छ। थ्याङ्क यू डाक्टर गुरुङ है। दर्शकबिन मैले 1 हप्ता भयो क्यारे मैले पढेको थिएँ होइन, हाम्रो टेस्लाको सिइओ चाहिँ के त भन्दाखेरि तपाईँको टेस्ट गर्दाखेरि 3टा पोजिटिभ र 3टा नेगेटिभ देखेको भन्ने कुराहरू होइन, त्यही कुराहरू आइरहेको जस्तो मलाई लाग्यो है। तर एनिवे अब यो हामी अन्तिम चरणमा छौँ होइन, अन्तिम राउन्डमा चाहिँ फर्स्टमा म डाक्टर नेपालतिरै जाँदैछु होइन। यो ट्रिटमेन्टको कुरा छ अहिले डाक्टर पाण्डेले त अब भ्याक्सिनको कुराहरू अलि गरिसक्नु भएको छ होइन। अब डाइरेक्ट क्वेसन तपाईँलाई के हो त भन्दाखेरि चाहिँ अहिले बच्चाहरूको केसमा चाहिँ कोभिड लागेको छ भने त्यसमा के नयाँ ट्रिटमेन्टहरू के आएको छ भन्ने क्वेसन छ डाक्टर नेपाल।
तपाईले अनम्युट गर्नुपर्छ एकचोटि। अब अहिले चाहिँ के छ भने नि लास्ट फ्यु मन्थ्समा खासै कोभिडको ट्रिटमेन्टमा स्पेसली बच्चाहरूको लागि चाहिँ खासै धेरै चेन्ज भएको छैन। स्पेसली बच्चाहरूको ट्रिटमेन्ट गर्ने केसमा चाहिँ के छ भने हामीले सबै डेटाहरू चाहिँ अडल्टको डेटाबाट हामीले इन्कर्पोरेट गरेको छौँ, किनभने बच्चाहरूलाई कोभिड त हुन्छ तर बच्चाहरूको सिभिरिटी चाहिँ भन्नाले बच्चाहरू सिकिस्त हुने सम्भावना चाहिँ अडल्टको जस्तो नभएको हुनाले त्यति धेरै स्टडिजहरू चाहिँ छैन बच्चाको केसमा होइन। त्यही भएर हामीले त्यति धेरै बच्चाहरूको स्टडीबाट हामीले त्यति धेरै कन्क्लुजनहरू निकाल्न नसकेको हुनाले अब एडल्टको स्टडीबाट हामीले हुन्छ नि एक्स्ट्रापोलेट गरेको छ धेरै होइन। अब अहिले आएर चाहिँ बेसिकली अहिले आएको नयाँ चाहिँ खासै त्यस्तो छैन। अब युजली के छ भने अब युजली घरमा हुने बच्चाहरूलाई त युजली केही पनि ट्रिटमेन्ट गरिँदैन होइन। अब त्यही अब आइसोलेसन गर्ने हो। अब युजली अब पोजिटिभ देखिएको हुन्छ नर्मल बच्चा छ भने 10 दिनसम्म चाहिँ मजाले आइसोलेसनमा बस्नु पर्यो। प्लस अब बच्चा चाहिँ इम्युनो कम्प्रोमाइज छ, अब हुन्छ नि स्टेरोइड लामो समयसम्म खाइरहेछ भने चाहिँ युजली CDC को गाइडलाइन्स अनुसार पनि उसलाई अब 20 दिनसम्म होइन आइसोलेसनमा राख्नु पर्यो, किनभने त्यो बेलासम्म उसले अरूलाई सार्ने सम्भावना हुन्छ। अब हस्पिटलाइज भएको केसमा चाहिँ अब त्यसमा पनि डिफ्रेन्ट सिभिरिटीमा छुट्याइएको छ। अब अलिअलि मात्र हुन्छ नि अलिअलि मात्र उसलाई भएको छ भने चाहिँ युजली हामीले अहिले हस्पिटलमा के गर्छौँ भने अब युजली ओभरनाइट उसलाई हामीले वाच गर्छौँ। ओभरनाइट गर्दाखेरि उसलाई अक्सिजन पनि चाहिएन, बच्चाले अरू सबै कुराहरू गर्नुपर्ने चिजहरू गरिरहेको छ भने मोस्ट अफ द टाइममा चाहिँ हामीले अर्को दिन उसलाई हामीले पठाइदिन्छौँ। र अब तर चाहिँ त्यही बच्चा अलिकति सिकिस्त भएको छ, अक्सिजनहरू चाहिने अवस्था आएको छ भने चाहिँ हामीले युजली चाहिँ उसलाई हामीले स्टेरोइड दिन्छौँ, हामीले डेक्सामिथाजोन भन्छ। अब त्यस्तै अरू खालको स्टेरोइडहरू पनि हुन्छ, प्रेडनिसोलोनहरू हुन्छ होइन। अब अर्को चाहिँ मिथाइल प्रेडनिसोलोन भन्ने हुन्छ, त्यो औषधिहरू दिनुपर्ने अवस्था पनि आएको छ होइन। र प्लस अब सर्टेन केसहरूमा चाहिँ अब रेमडेसिभिर भन्ने एउटा एन्टिभाइरल मेडिकेसन छ जुन चाहिँ एकदमै धेरै अडल्टमा चाहिँ युज भएको छ। अब त्यो पनि हामीले सेलेक्टेड केसमा चाहिँ कहिलेकाहीँ हामीले दिने गरेका छौँ हस्पिटलमा। तर त्यसको चाहिँ अलिकति कन्ट्रोभर्सियल बच्चामा चाहिँ अलिकति कन्ट्रोभर्सियल भएको हुनाले हामीले एकदमै सेलेक्टेड, तर त्यो त्यति धेरै बढी चाहिँ हुन्छ नि एभाइलेबल पनि नभएको हुनाले त्यति धेरै हामीले युज गरेका छैनौँ। मोस्टली हामीले अहिले फोकस गरेको चाहिँ एउटा चाहिँ अब उसको सिभिरिटीलाई चाहिँ स्ट्राटिफाई गरेर अलिकति बढी सिकिस्त छ, अब आइसियुमै भर्ना भएको छ होइन, र अलिकति अक्सिजन पाउनुपर्ने अवस्था भएको छ भने हामीले उसलाई स्टेरोइड दिन्छौँ। र प्लस अब एउटा कुरा चाहिँ मलाई के जोड्नु मन लाग्यो भने बच्चाको केसमा स्पेसली अडल्टको भन्दा एउटा छुट्टै देखिएको चाहिँ एउटा मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन भनेर MISC-C भनेर एउटा लेट इफेक्ट अफ कोभिड बच्चाहरूलाई चाहिँ देखिएको छ। त्यो भनेको चाहिँ बच्चालाई कोभिड भइसकेपछि 3-4 हप्तामा बच्चा एकदम सिकिस्त हुन्छ। त्यो सिकिस्त भनेको चाहिँ ज्वरो आइराख्ने हुन्छ नि, छालामा डाबरहरू देखिने हुन्छ नि, आँखा पनि रातो हुने, बच्चा एकदमै सिकिस्त देखिने, उसको हुन्छ नि अब जिब्रो पनि रातो हुने हुन्छ, लिम्फ नोडहरू हुन्छ नि स्वेलिङ हुने, त्यस्तो भएर बच्चाहरू सिकिस्त भएर आउने बच्चाहरू चाहिँ मोस्ट अफ द बेलामा चाहिँ उनीहरूले आइसियुमा भर्ना हुनुपर्ने हुन्छ। आइसियुमा उनीहरू भर्ना भयो भने हामीले युजली तिनीहरूलाई चाहिँ इम्युनोग्लोबुलिन दिन्छौँ, IVIG भन्छ त्यसलाई हामीले होइन। प्लस अब स्टेरोइडहरू पनि दिनुपर्ने हुनसक्छ। त्यो बच्चाहरू चाहिँ युजली आइसियुमा अब त्यसको पनि अब मोर्टालिटी भनेर भन्छौँ हामी, त्यो बच्चाहरू पनि मरिहाल्ने चाहिँ त्यति धेरै देखिएको छैन। र तिनीहरू धेरै सिकिस्त भएर अब अमेरिकामा चाहिँ अब आइसियुमा गएर भर्ना हुनुपर्ने भएको छ। स्पेसली नेपालको केसमा चाहिँ अब MISC भयो हुन्छ नि, बच्चालाई त्यो MISC भयो भने बच्चाको मृत्यु हुन सक्ने सम्भावना चाहिँ मैले एकदमै धेरै देखेको छु, किनभने नेपालमा बच्चालाई आइसियुको केयर सबै हुन्छ नि प्रोभिन्सहरूमा पाउने सम्भावना चाहिँ एकदमै कम भएको हुनाले। थ्याङ्क यू डक्टर नेपाल है। म डक्टर गुरुङतिर जान्छु। तपाईँलाई सिमिलर क्वेसन होइन, यो नयाँ के ट्रिटमेन्ट आएको छ कि भनेर यो अडल्टहरूमा? म पहिला ट्रिटमेन्ट भन्नुभन्दा अघिको टेस्टिङको कुरामै जाउँ है। नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ एउटा कमन क्वेसन मैले मान्छेहरूबाट सुन्ने गरेको चाहिँ के भन्दा अब कोभिड पोजिटिभ भएको छ भने चाहिँ PCR नेगेटिभ नभएसम्म चाहिँ अरू मान्छेसँग हेलमेल गर्न हुने सर्ने सम्भावना हुने भन्ने चाहिँ छ। तर अहिले रिसर्चले के देखाएको छ भन्दाखेरि तपाईँको PCR चाहिँ कोही कोहीलाई चाहिँ 3-4 महिनासम्म पोजिटिभ हुनसक्छ। त्यही भएर PCR कुर्नुपर्ने भन्ने चाहिँ छैन कोभिडबाट कन्ट्याक्ट सर्छ भनेर। जस्तै तपाईँलाई अब कोभिड भएको 10 दिन भइसकेको छ, तपाईँ ज्वरो नआएको एटलिस्ट 48 आवर्स भइसकेको छ, सिम्पटम कुनै नआएको 48 आवर्स भइसकेको छ भने त्यो मान्छेहरूले अरूलाई कोभिड सार्ने सम्भावना धेरै कम छ। त्यही भएर
हप्तै पछि PCR गरेर नेगेटिभ भएपछि मात्रै चाहिँ अरूसँग हेलमेल गर्नुपर्ने भन्ने चाहिँ छैन। आइसियुमा गएको बिरामीको हकमा चाहिँ 20 दिनसम्म कुर्नुपर्ने हुन्छ। किन भन्दा PCR ले चाहिँ डेड भाइरस पार्टिकलहरू पनि टेस्ट टेस्ट गर्छ। त्यही भएर त्यो टेस्ट पोजिटिभ भयो भने तपाईँले अरूलाई कोभिड सार्ने सम्भावना 10 दिन कटिसकेको छ अथवा आइसियुको हकमा 20 दिन कटिसकेको छ भने चाहिँ धेरै कम छ। त्यही भएर त्यस्तो गरिराख्नु चाहिँ पर्दैन। अब उपचारको कुरा गर्दाखेरि चाहिँ अब कोभिडको अब एडल्टमा धेरै ट्रिटमेन्टहरू ट्राई गरियो, तर कुनै रामबाण चाहिँ अहिलेसम्म पत्ता लगाएको छैन। मेन कुरा देखिएको के भन्दाखेरि तपाईँले गर्नुपर्ने भनेको क्रिटिकली इल पेसेन्टमा चाहिँ गुड आइसियु केयर, त्यो गर्दाखेरि चाहिँ तपाईँले टाइम दिनुभयो भने चाहिँ आफ्नो लङ हिल हुन्छ। अब नयाँ औषधि कुरा गर्नुभयो भने चाहिँ हालसालै एफडिएले अप्रुभ गरेको चाहिँ एउटा मोनोक्लोनल एन्टिबडी छ, ब्यामलिनिम्याब भन्छ त्यसलाई। हाम्रो प्रेसिडेन्ट ट्रम्पले पनि पाउनु भएको थियो एक्सपेरिमेन्टल औषधि अस्ति बिरामी हुँदा। यो चाहिँ कस्तो भन्दा माइल्ड मोडरेट कोभिड भएको मान्छे अनि तपाईँलाई चाहिँ सिकिस्त हुन सक्ने सम्भावना बढी भएकोलाई आउट पेसेन्टलाई दिने हो। यो अस्पतालमा भर्ना भएकोलाई दिने होइन, इन्जेक्सनले दिने औषधि हो। एलआई लिलीले बनाएको हो, यो अप्रुभ भएको छ। तर यो औषधि चाहिँ अब कोटा कम भएको हुनाले चाहिँ लिमिटेड मान्छेले मात्र पाउँछ होला अमेरिकामै पनि। अब यदि तपाईँलाई कोभिड भएको छ, माइल्ड टु मोडरेट डिजिज छ र तपाईँ चाहिँ भनौँ न अब उमेरले गर्दा अथवा अरू रोगहरूले गर्दा तपाईँलाई सिकिस्त कोभिड हुने सम्भावना छ भने चाहिँ यो एन्टिबडी दिन सकिन्छ। यसले कति फाइदा गर्छ भन्ने कुरा चाहिँ अब हेर्दै जानुपर्ने हुन्छ। केही फाइदा होला कि भन्ने सम्भावना त देखिया छ, तर अब डेफिनेटिभ चाहिँ अहिलेसम्म छैन यो, किन भन्दा अप्रुभल चाहिँ स्टिल एक्सपेरिमेन्टल ड्रगको रूपमा हो। त्यसबाहेक औषधिको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब अहिलेसम्म सबभन्दा फाइदा देखिएको चाहिँ अब कोभिडले गर्दा मर्ने सम्भावना कम गर्ने भन्ने औषधिको हकमा चाहिँ डेक्सामेथासोन हो, स्टेरोइड। यो औषधि चाहिँ अब आइसियुमा भेन्टिलेटरमा भएको बिरामीहरूलाई दिँदाखेरि चाहिँ कोभिडको मोर्टालिटी 10% घटाएको देखाएको छ यसले। रेमडेसिभिर चाहिँ अलिकति डिबेटेबल छ। रेमडेसिभिरको चाहिँ बाहेक फाइदा चाहिँ आइसियुको बिरामीमा खासै देखाएको छैन, तर अर्ली डिजिजमा चाहिँ यसले केही फाइदा गर्ने हो कि भन्ने कुनै स्टडीमा देखाएको हुनाले चाहिँ अझै पनि युज गरिन्छ। डब्लुएचओले गरेको स्टडीमा चाहिँ केही फाइदा देखिएन, तर यहाँ एनआइएसले गरेको स्टडीमा चाहिँ के देखियो भन्दा अस्पतालमा बस्नुपर्ने चाहिँ 15 दिनबाट 10 दिनमा घटायो भन्ने देखियो। यो चाहिँ मोर्टालिटी भनौँ मृत्यु हुने सङ्ख्यामा चाहिँ केही कम फरक नपारे पनि त्यो देखियो। त्यही भएर अहिले कुरा गर्दाखेरि चाहिँ अब डेक्सामेथासोन सबैले दिइन्छ, रेमडेसिभिर चाहिँ हेरी दिइन्छ। प्लाज्मा चाहिँ अब खासै फाइदा देखिएको छैन, त्यही भएर सबैले युज गरिँदैन, तर अझै पनि ट्रायलहरू भइरहेकै छ। प्लाज्माको चाहिँ भनौँ भन्दाखेरि अब हामी भन्छौँ नि अमेरिकामा जुरी स्टिल आउट। अब तपाईँलाई अब फाइदा हुनु पनि सक्छ नहुनु सक्छ, त्यही भएर कोही मान्छेले चाहिँ एकदमै राम्रो भएको पनि भन्छन्, कोहीले चाहिँ के उल्टो झन् नराम्रो भएको पनि भन्छ। त्यही भएर यो चाहिँ डिबेटेबल छ। यो चाहिँ अब डेफिनेटली राम्रो हुन्छ भन्ने देखिएको चाहिँ छैन। अब त्यसबाहेक अरू औषधिहरू पहिला हामीले अब इन्फ्लामेसनलाई टार्गेट गरेर दिन्थ्यौँ, टोकुलुजुमाब भन्थ्यौँ, त्यसबाट चाहिँ फाइदा देखिएन, त्यही भएर त्यो दिन चाहिँ बन्द गरिएको छ अहिले। अब आइसियुको हकमा कुरा गर्दाखेरि चाहिँ अब के देखिएको छ भन्दा हामी सुरुमा कोभिड आउँदाखेरि चाहिँ अक्सिजन धेरै चाहियो भने चाहिँ भेन्टिलेटरमा राख्नुपर्छ भन्ने थियो हाम्रो यो मार्च अप्रिलमा। अनि त्यो बेला मोर्टालिटी पनि धेरै हाई थियो, मान्छे धेरै मर्थे कोभिडले। तर बिस्तारै जहाँ कोभिडको एक्सपिरियन्स पढ्दै जाँदाखेरि चाहिँ के थाहा भयो भन्दा हामीलाई भेन्टिलेटरमा राखेपछि कोही मान्छेको झन् कम्प्लिकेसन बढ्ने देखियो। त्यही भएर आजभोलि चाहिँ हामी युजली हाई फ्लो अक्सिजन भन्छौँ, त्यसबाट ट्रिट गर्छौँ आइसियुमा चाहिँ। अब तपाईँ अब अक्सिजन 2 लिटर 3 लिटर 4 लिटर हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँ अब रेगुलर फ्लोर हाम्रो जनरल वार्ड भन्छौँ नि नेपालमा, त्यहाँ उपचार हुन्छ। त्यसबाहेक अलिक बढी चाहियो अक्सिजन भने चाहिँ हामी चाहिँ हाई फ्लो भन्छ। त्यसमा चाहिँ अक्सिजन 40 लिटर 50 लिटरमा राखेर 50%, 60%, 70%मा हामी त्यो चाहिँ इन्टरमिडिएट केयर अथवा आइसियुमा राखेर त्यस्तो उपचार गर्छौँ। कोहीले चाहिँ त्यसबाहेक कहिलेकाहीँ अब मास्क लगाएर पनि अक्सिजन ठेल्नु पर्ने हुन्छ, तर साह्रै सिकिस्तै पार्यो भने त अब भेन्टिलेटरमा राख्नै पर्ने हुन्छ। अनि कथम कदाचित त्यसले पनि भएन भने हामी कहिलेकाहीँ एक्मो भन्छौँ। एक्मो भनेको चाहिँ अब तपाईँको रगत शरीरबाट निकालेर त्यो बाहिरको मेसिनमा रगतमा अक्सिजन हालेर फेरि तपाईँको शरीरमा पठाउँछ। अनि त्यो त्यसमा राखेर अनि तपाईँको कोभिडबाट भएको निमोनिया चाहिँ निको नभएसम्म त्यसमा राखेर अनि तपाईँको शरीर बिस्तारै निमोनिया ठिक भएपछि त्यसबाट निकाल्ने गरिन्छ। थ्याङ्क यू डाक्टर गुरुङ। है तपाईँलाई क्विक क्वेसन छ, तपाईँलाई नै भनेर क्वेसन आएको छ होइन। प्लिज आस्क डाक्टर गुरुङ, वाट इज PCR टेस्ट, वाइ इज इट डिफरेन्ट देन ऱ्यापिड टेस्ट भनेर आएको छ डाक्टर गुरुङ। PCR टेस्टमा चाहिँ हामीले अब भनौँ न कोभिडको
भाइरल पार्टिकललाई मल्टिप्लाई गरेर चेक गरिन्छ। अहिलेको हिसाबमा सबभन्दा सेन्सिटिभ टेस्ट चाहिँ PCR नै हो। ऱ्यापिड टेस्ट चाहिँ अब क्विक टेस्टको लागि राम्रो हो, तर ऱ्यापिड टेस्ट चाहिँ को सेन्सिटिभिटी भन्छौँ त्यसले जाँच्न सक्ने चाहिँ PCR जतिको छैन। त्यही भएर तपाईँको ऱ्यापिड नेगेटिभ भए पनि PCR पोजिटिभ आउन सक्छ। त्यही भएर PCRमा पोजिटिभ आयो भने चाहिँ डेफिनेटिभ भयो, ऱ्यापिडमा नेगेटिभ आयो भने तपाईँलाई लक्षण देखिएको छ भने PCR गर्नुपर्ने हुन्छ। थ्याङ्क यू डाक्टर गुरुङ है। अब हामी दर्शकबिन कार्यक्रमको अन्तिम चरणमा हामी आयौँ है। क्वेसनहरू तपाईँहरूका डेफिनेटली बाँकी छन्, हामीलाई थाहा छ होइन, पठाउँदै गर्नुहोस् क्वेसनहरू होइन। आज हामीले नभ्याए पनि हाम्रो अहिले पछि आउने कार्यक्रमहरूमा डेफिनेटली हामीले समावेश गर्ने नै छौँ है। अब आज जुन तपाईँहरूले समय दिनुभयो त्यसको लागि धन्यवाद डाक्टर साहबहरू। तर अब एन्डमा चाहिँ एउटा अब मैले सोध्न नसोधेका कुरा, तपाईँलाई भन्नै पर्ने कुराहरू केही त्यस्ता छुटपुट भए सुरु गरौँ। म सर्वप्रथम डाक्टर नेपालतिर जान्छु। धन्यवाद यो एउटा चान्स दिनुभयो होइन। अब मलाई अब यो जाडो सुरु हुन लाग्छ, मलाई सानो अलिकति यो हुन्छ ब्रोन्कियोलाइटिस भन्ने एउटा डिजिज प्रोसेसको बारेमा चाहिँ मलाई एकदमै भन्नु मन लाग्यो, किनभने ब्रोन्कियोलाइटिस यति धेरै कमन छ कि स्पेसली अब यो अब जाडोको समय आएपछि अब सबैलाई थाहा होला RSV भन्ने भाइरस हुन्छ, फ्लू भन्ने भाइरस हुन्छ, एडिनो भाइरस भन्ने भाइरस हुन्छ, अनि अब राइनो भाइरस युजली हामीलाई रुगाखोकी लाग्ने भाइरस हुन्छ। त्यो भाइरसले चाहिँ बच्चाहरूलाई चाहिँ एक्युट ब्रोन्कियोलाइटिस भन्ने युजली 2 वर्षभन्दा सानो बच्चाहरूलाई चाहिँ अब कतिजना इभन मैले अब हुन्छ नि कतिजना डक्टरहरू नै पनि झुकिएको मैले देखेको छु होइन। अब हामीले स्पेसली हाम्रो हुन्छ नि इनपेसेन्ट वार्डमा चाहिँ अब एजमा भनेर आएको बच्चाहरूलाई चाहिँ युजली हुन्छ नि ब्रोन्कियोलाइटिस भएको हुन्छ। त्यही भएर यो कुरा जान्न एकदमै जरुरी ठानेर त्यसबारेमा अलिकति भन्न चाहन्छु। अब एक्युट ब्रोन्कियोलाइटिस बेसिकली भनेको चाहिँ अब युजली 2 वर्षभन्दा सानो बच्चाहरूलाई चाहिँ अब हुन्छ जाडोको बेलामा कुनै त्यो अघि मैले भनेका कुनै त्यो मध्ये एउटा कुनै भाइरसले गर्न सक्ने हुन्छ डिजिज प्रोसेस हो। त्यसमा चाहिँ युजली अब बाहिरतिर चाहिँ अब हस्पिटलाइज नभएको बच्चाहरूलाई एल्बिट्रोल भनेको त्यो पफहरू दिएर पनि कतिजनालाई उपचार गरिएको हुन्छ। त्यसको चाहिँ खासै कुनै हुन्छ नि अब बेनिफिट छैन। अब त्यो बच्चाहरू चाहिँ युजली कस्तो हुन्छ भने अब नर्मल बच्चाहरू जसलाई चाहिँ अलिअलि रुगाखोकी लागेको प्लस अब उनीहरूलाई चाहिँ अब छाती अथवा पेट चाहिँ अब हुन्छ नि सक्का हान्ने भनेर भन्छ नि नेपालमा, एकदम छिटो सास फेर्ने, उसलाई चाहिँ अब नाकको यो पोराहरू पनि फुल्दै जाने, अब घाँटी पनि एकदमै तानेर एकदमै गाह्रो भएर उसलाई बेसिकली सास फेर्न गाह्रो भएको, प्लस उसलाई चाहिँ त्यो बेलामा अब कहिलेकाहीँ बाहिरबाट विजिङ जुन चाहिँ हामीले युजली आजमामा हामी सुन्छौँ त्यो खालको विजिङ पनि आउन सक्ने हुन्छ। र त्यस्तो बच्चाहरूलाई चाहिँ युजली अब एकदमै ध्यान दिएर चाहिँ अस्पतालमा ल्याउन चाहिँ अब जरुरी हुन्छ। त्यो बच्चाहरूलाई युजली हामीले कुनै पनि औषधि चाहिँ दिनु नपरे पनि कहिलेकाहीँ त्यस्तो बच्चाहरूलाई अक्सिजन दिनुपर्ने हुन्छ। र अब उसलाई खान मिलेन भने चाहिँ अब युजली खान पनि त्यस्तो बच्चाहरूलाई धेरै गाह्रो भएको हुनाले कहिले चाहिँ नाकबाट पाइप हालेर अथवा कहिले चाहिँ हुन्छ नि नसाबाट चाहिँ हामीले हुन्छ नि फ्लुइडहरू दिनुपर्छ, हुन्छ नि डिहाइड्रेसन नहोस् भन्नको लागि। त्यही भएर चाहिँ अब सानो बच्चाहरूलाई अब एजमा हो भनेर एल्बिट्रोल हुन्छ नि अब युजली हामीले देख्ने कस्तो हुन्छ भने अब हुन्छ नि 4-5 वर्षको दाजु अथवा दिदी चाहिँलाई चाहिँ एजमा हुन्छ र 2 वर्षभन्दा सानो बच्चाहरूलाई चाहिँ त्यस्तो समस्या भयो भने अब त्यो दिदी अथवा दाइको चाहिँ एल्बिट्रोल त्यो जुन पम्प दिएर बच्चालाई घरमा राख्ने धेरै सम्भावना हुन्छ होइन। अब त्यसरी नराखेर त्यो बच्चाहरूलाई चाहिँ धेरै सास फेर्न गाह्रो भयो भने चाहिँ अस्पतालमा ल्याउनु एकदमै जरुरी हुन्छ। त्यति चाहिँ म भन्न चाहन्छु, किनभने यो एकदमै कमन र एकदमै इजिली डायग्नोसिस गर्न सकिने र समयमा उपचार भएन भने त्यसमा प्लस अब हुन्छ नि ब्याक्टेरियल निमोनिया हुन सकेर अब त्यो बच्चाको ज्यानै पनि जान सक्ने भएको हुनाले यस्तो कुरामा चाहिँ हेलचेक्राइ नगरिकन होइन अस्पतालमा ल्याउन म सबैजनालाई अनुरोध गर्दछु। धन्यवाद है डाक्टर मनोज। अब म डाक्टर गुरुङतिर जान्छु, तपाईँको केही अन्त्यमा केही छ भने भनिदिनुहोस् न। अहिले अब कोभिडको महामारी बढ्दो छ। अब भनौँ न हाम्रो पहिलाको हिसाब गर्ने हो भने अब जनवरी फेब्रुअरीतिर फ्लू सिजन पनि सुरु हुन्छ, अब डिसेम्बरको लास्टतिर। त्यही भएर चाहिँ अब सबै दर्शकवृन्द मेरो आग्रह चाहिँ अब फ्लू भ्याक्सिन चाहिँ लिइदिनु होला होइन। अब भनौँ न जनवरी फेब्रुअरीमा तपाईँलाई अलिकति ज्वरो लाग्यो, खोकी लाग्यो, रुगा लाग्यो भने कोभिड भयो कि फ्लू लागेको थाहा नै छुटाउन पनि गाह्रो हुन्छ, डाक्टरलाई पनि समस्या हुन्छ, तपाईँलाई नै समस्या हुन्छ। एटलिस्ट फ्लू सर्ट लाउनु भयो भने चाहिँ तपाईँको फ्लू लाग्ने सम्भावना कम हुन्छ। त्यही अनुसार तपाईँलाई त्यही लक्षणहरू देख्यो भने चाहिँ कोभिड हो कि भन्ने शङ्का गर्ने अलिकति सजिलो हुन्छ।
त्यही हिसाबले छुट्याउनु गाह्रो सजिलो हुनसक्छ। त्यही भएर सबैले चाहिँ अब नजिकैको आफ्नो फार्मेसी हुन्छ कि डाक्टरको अफिसमा गएर फ्लू सर्ट चाहिँ लगाउनु होला। अब कोभिडको भ्याक्सिन आउन त आउँछ, तर सबै जनरल पब्लिकमा बाँड्दाखेरि अझै 5-6 महिना लाग्छ होला मेरो चाहिँ एटलिस्ट। त्यही भएर त्यही बेलासम्म चाहिँ अब सबैले मास्क लगाएर ग्यादरिङहरू कम गरेर अब यो महामारीको बेलामा आफूलाई जोगाएर बस्नु होला। त्यही त मैले पनि ठ्याक्कै त्यही कुरा भन्न चाहन्छु। डाक्टर पञ्चुले भने जस्तै अब बच्चाहरूलाई युजली 6 महिनाभन्दा ठुला बच्चाहरूलाई चाहिँ फ्लू भ्याक्सिन दिन मिल्ने भएको हुनाले बच्चाहरूलाई पनि यो सिजनमा चाहिँ फ्लू भ्याक्सिन दिन एकदमै जरुरी भएको हुनाले अब हुन्छ नि सधैँ नै जरुरी छ, तैपनि स्पेसली यो अब कोभिड टाइममा चाहिँ फ्लू भ्याक्सिन दिन एकदमै जरुरी भएको हुनाले मैले सबै मान्छेहरूलाई चाहिँ जसले हेर्नु भएको छ उहाँहरू सबैलाई बच्चा छ भने त्यो बच्चाहरूलाई पनि 6 महिनाभन्दा ठुला बच्चाहरूलाई सबैलाई गएर फ्लू भ्याक्सिन लिनु हुन म धेरै धेरै अनुरोध गर्दछु। थ्याङ्क यू है दुवै डाक्टर साहबहरूलाई। अब म डाक्टर सन्दीप पाण्डेतिर लाग्छु होइन, केही छ कि तपाईँको क्लोजिङ रिमार्क्स राखिदिनुहोस् न डाक्टर सन्दीप पाण्डे। थ्याङ्क यू प्रमेशजी। अब आजको हाम्रो यो जुन कार्यक्रम थियो श्वास प्रश्वास सम्बन्धीको रोगहरूको कार्यक्रमको लागि चाहिँ अब यो कार्यक्रममा डाक्टर मनोज नेपाल र डाक्टर पुन्चु गुरुङ आउनुभयो र उहाँले आफ्नो विचारहरू राख्नुभयो। अवश्य पनि यो अहिले कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई चाहिँ यो सन्देश चाहिँ सबैलाई चाहिँ हेल्पफुल होस् अनि सकेसम्म यो धेरै मान्छेमा चाहिँ यो सेयर गर्नु होला। र यति भन्दै म फेरि पनि अघि हाम्रो डाक्टर गुरुङले र डाक्टर मनोज नेपालले भने जस्तै प्लिज फ्लूको भ्याक्सिन 6 महिनाभन्दा माथि सबैले लाउन मिल्छ, लगाउनु होला र हात धुने, मास्क लगाउने र 6 फिटको दूरी कायम गर्ने, ग्यादरिङ कम गर्ने होइन, त्यो गरेर चाहिँ गर्नु हुन पनि म यही कार्यक्रमको मार्फत अनुरोध गर्दछु। थ्याङ्क यू रमेशजी। थ्याङ्क यू डाक्टर सन्दीप भाइ। दर्शकबिन टाइम धेरै भइसकेको छ, तर पनि तपाईँले धैर्य धारण गरेर होइन हामीलाई सुनिराख्नु भएको छ, क्वेसन्सहरू पठाइराख्नु भएको छ। डेफिनेटली हामीले तपाईँहरूले सबैले पठाउनु भएका क्वेसनहरू सबै क्वेसन हामीले समावेश गर्न सकेनौँ समयको पाबन्दीले गर्दाखेरि होइन। डेफिनेटली हाम्रो फ्युचर प्रोग्रामहरूमा तपाईँका क्वेसनहरूलाई हामीले इन्क्लुड गर्ने नै छौँ होइन। यसरी नै तपाईँहरूले माया गरिराख्नुहोस्, तपाईँहरूले हामीलाई क्वेसनहरू पठाउँदै गर्नुहोस्। त्यही क्वेसनहरूको आधारितमा हामीले आधारित भएर विशेषज्ञहरूलाई हामीले यहाँ ल्याउने कोसिस गर्छौँ र त्यसरी नै हामीले अगाडि प्रोग्राम चाहिँ अगाडि बढाउँछौँ होइन। म टिम टिएनएमको तर्फबाट होइन आजका हाम्रा गेस्टहरू डाक्टर मनोज नेपाल, डाक्टर पुन्चु गुरुङ र डाक्टर सन्दीप पाण्डेलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु है। बिहाइन्ड द सिन मलाई हेल्प गरिराख्नु हुने जेसिका भण्डारी, आवाज श्रेष्ठ, त्यसै गरिकन डाक्टर सञ्जीव श्रेष्ठ अनि डाक्टर पूजा सैजु लगायत यो टिम टिएनएमको तर्फबाट आजको प्रोग्रामबाट म बिदा लिने तर्खरमा छु। दर्शकवृन्द यो जाँदा जाँदै ह्याप्पी हलिडेज अनि तपाईँका दिनहरू शुभ हुन् र कोभिडबाट बचौँ र हामी सबैले बचाउने प्रण गरौँ। यति भन्दै म आजको प्रोग्रामबाट बिदा लिन्छु। धन्यवाद। नमस्ते।